भन्ने च्याप्टरबाट एकचोटि म सरर पढ्छु, त्यसपछि यसको क्वेसन एन्सर सल्भ गर्छु है त। ओके, लेट्स हियर है त यहाँनिर के भनिएको छ भनेर। Two roads diverged in a yellow wood, and sorry, I could not travel both. And be one traveler long I stood, and looked down one as far as I could, to where it bent in the undergrowth. Then took the other as just as fair, and having perhaps the better claim, because it was grassy and wanted wear. Though, as for that, the passing there had warned them really about the same, and both that morning equally lay in the leaves, no step had trodden black. Oh, I kept the first for another day, yet knowing how ways leads on to way. I doubted if I should ever come back. I shall be telling this with a sigh. Somewhere, ages and ages hence, two roads diverged in a wood, and I took the one less traveled by, and that had made all the difference. है त, रोबर्ट फ्रस्टले लेखेको यो एउटा पोइम छ। यो पोइममा के भनेको हो म तपाईँलाई छोटो सर्ट एन्ड स्विटमा भन्छु है त। एउटा ट्राभलर छ, ऊ चाहिँ हिँड्दैछ, हिँड्दा हिँड्दै ऊ चाहिँ दो बाटोमा पुग्छ, दुईटा बाटो यहाँनिर आयो। अब उसलाई चाहिँ कुन बाटो जाउँ त भन्नेमा ऊ चाहिँ कन्फ्युजनमा छ, ऊ कि त डिलेमामा छ। जुन बाटो जुन चाहिँ राम्रो छ, जसको चाहिँ दायाँ बायाँको घाँसहरू पनि मासिएका छन्, एउटा बाटो घेरा बनेको छ, त्यो बाटो जाउँ कि अर्को बाटो जुनमा चाहिँ झारहरू छ, जुनमा चाहिँ मान्छेहरूले कम ट्राभल गरेको छन्, त्यो बाटो जाउँ भन्नेमा ऊ चाहिँ डिलेमामा छ। र फाइनल्ली उसले के चाहिँ आफ्नो चाहिँ निर्णय गर्छ त भन्दाखेरि म चाहिँ जुन बाटो जसमा चाहिँ मान्छेहरूले कम हिँडेका छन् त्यो बाटो जान्छु भनेर उसले चाहिँ निर्णय गर्छ र त्यो बाटो जान्छ है। यहाँ यो भनिएको छ, यसको डिप मिनिङ पनि छ जुन चाहिँ हामी यसको क्वेसन एन्सर सल्भ गर्दाखेरि हेर्छौँ है त। ओके, ए, where is the poet standing in the poem? यहाँ कवितामा पोएट कहाँ चाहिँ उभिएका छन् त भनेर भन्दाखेरि उनी चाहिँ he is standing on a branched road है। ओके, the poet is standing where two roads diverge भनेर भन्नु भए पनि हुन्छ, अथवा on a branched road भनेर भन्नुभए पनि हुन्छ। यसमा चाहिँ त्यति लामो देख्नु पर्दैन, जस्ट one मार्क्सको ठ्याक्कै मार्क पनि यसमा आउँछ है त। क्वेसन नम्बर बी, which road does he choose to travel? पोएटले कुन बाटो चाहिँ चुज गरे त भन्दाखेरि उसले सेकेन्ड रोड चुज गरे जुन चाहिँ कम ट्राभल थियो। The poet chooses the second road which was less travel, जुन चाहिँ कम हिँडिएको थियो त्यो चाहिँ उनले चुज गरे। Okay, next question. C, why does the speaker feel sorry? किन स्पिकर चाहिँ सरी फिल गरिरहेको छ, अलिक स्याड फिल गरिरहेको छ, किन त भन्दाखेरि यहाँ ठ्याक्कै भनिएको छ, I doubted if I should ever come back. I shall be telling this with a sigh. Sigh भनेको सरी, एकदमै निराश भएर है। किन त भन्दाखेरि स्पिकरले किन सरी फिल गरिरहेको छ त, ऊ चाहिँ दुईटै
रोड ट्राभल गर्न सक्दैन, एउटा मात्रै रोड ट्राभल गर्न सक्छ, दुईटै उसले पाथ लिन सक्दैन. द्याट्स वाइ ही इज फिलिङ ब्याड, ही इज फिलिङ सरी है. ओके, द स्पिकर feels sorry because he cannot take both the roads. He cannot take both the roads. दुवै रोड लिन सक्दैन. That's why he is feeling sorry. D. What was the doubt in poet's mind? उसको पोइटको माइन्डमा डाउट के थियो त भनेर भन्दाखेरि the doubt was he will ever come back to the first road or not. The doubt was that he will ever come back to the first road or not. First road or not. E. What is the main theme of the poem? यो पोइमको मेन थिम के हो त, सन्देश के हो, यसले भन्न खोजेको के हो त भन्दाखेरि हाम्रो जीवनमा चाहिँ धेरै यस्तो हामीलाई चाहिँ डिलेमाहरू हुन्छ. कुन चाहिँ डिसिजन राइट हो, कुन चाहिँ डिसिजन रङ हो भन्न हामीलाई चुज गर्न एकदमै गाह्रो हुन्छ. र हाम्रो राइट डिसिजनले हामीलाई राइट ठाउँमा चाहिँ पुर्याउँछ भन्ने कुरा एउटाबाट भयो. र अर्को भनेको चाहिँ हामी चाहिँ अलिकति एडभेन्चरस हुनुपर्छ. इस्ट्याब्लिस्ड एन्ड सेफ रोडबाट नगइकन हामीले मोर एडभेन्चरस पाथबाट गयौँ भनेदेखि द्याट क्यान मेक डिफरेन्स इन आवर लाइफ भनेर पनि भन्न सकिन्छ है त. एउटा भनेको द राइट डिसिजन taken at right time leads to the right destination भयो. अनि अर्को एउटा भनेको के त भन्दाखेरि मोर एडभेन्चरस पाथ, जुनमा चाहिँ अरू मान्छे चाहिँ हिँडेको छैन, अलिकति भिन्न पाथमा हामीले गयौँ भनेदेखि द्याट क्यान मेक सिग्निफिकेन्ट डिफरेन्स इन आवर लाइफ. त्यो चाहिँ अझै बेटर हुनसक्छ भन्ने कुरा पनि यसले भनेको छ है. मोर एडभेन्चरस पाथ क्यान ब्रिङ a difference in life. भनेर हामीले भन्न सक्छौँ. ओके, सो तपाईँले यसरी लेख्नुभयो भनेदेखि 5 मा 5 आउँछ है, यसमा काट्न मिल्दैन. तपाईँले पोइन्ट ठ्याक्कै लेख्नु भएको छ, एन्सर छ भनेदेखि 5 मा 5 आयो. अब अर्को छ योगमाया. यो त हामीले पढेकै छौँ होइन, तर पनि एकचोटि हामी हेर्छौँ है त. Yogmaya had a two-pronged agenda, not just one, explained Manmaya. Her first target was the cultural and religious oppression of the time. Her second object was our ruler, the Prime Minister, who, along with his generals, allowed corruption and inequality to prevail. Our master, Shakti Yogmaya, showed us how these two evils are intertwined and she feared neither. योगमायाको दुईटा एजेन्डा थिए. एउटा भनेको कल्चरल एन्ड रिलिजियस ओपरेसन र अर्को भनेको प्राइम मिनिस्टरको चाहिँ रुलिङ हैन, जसमा चाहिँ करप्सन र इनइक्वालिटी थियो. Yogmaya launched a brilliant and a daring political campaign from her base of the hills of East Nepal. It took place during the 1930s and ended in 1940s with her death, along with 68 of her followers, who one by one followed her into the thundering current of the Arun River. After leading a campaign for reform and justice, Yogmaya finally confronted the ruler with an ultimatum.
If you do not grant us justice, we will die, she declared. W𝗵𝘁 responded by sending his army to round up the protester. अब योगमायाले एउटा रिभोल्युसन प्रोटेस्ट स्टार्ट गरिन् फ्रम बेस इन द हिल्स अफ इस्ट नेपाल, पूर्वी नेपालबाट सुरु गरिन्। यो 1930 मा सुरु भयो र 1940 मा अन्त्य भयो। अब अन्त्य हुनुको कारण उनको डेथ थियो। उनी र अरू 68 उनका फलोअर अनुयायीहरूको डेथ थियो, जो चाहिँ अरुण रिभरमा हाम फालेर मरेका थिए। योगमायाले प्राइम मिनिस्टर व𝗵𝘁लाई एउटा चेतावनी दिइन्, अल्टिमेटम दिइन्। हामीलाई न्याय दिन्छौ भने देऊ, नत्र हामी मर्छौँ भनेर भनेकी थिइन्। यसको चाहिँ रेस्पोन्डमा व𝗵𝘁ले के चाहिँ गरे त, उल्टो आफ्नो आर्मीहरू चाहिँ उनीहरूलाई चाहिँ घेरा हाल्नको लागि पठाए। त्यति बेला उनीहरू चाहिँ भागेर अरुण रिभरमा आफ्नो आत्महत्या गरे भनेर छ है। The tragedy that results a stain on the government. The Nepalese authorities covered up the episode and banned all mention of her. Her campaign was thoroughly expunged from the nation's historical record and almost lost its political consciousness. But the powerful verses composed by योगमाया, the हजुरबानी, survived, and there lies the story. यो त एकदम ट्रेजेडी थियो। 68 अरू र योगमाया गरी 69 पिपल डाइड हैन, बाई जम्पिङ इन्टु द अरुण रिभर। यो चाहिँ एउटा धब्बा भयो सरकारको लागि, त्यो बेलाको सरकारको लागि चाहिँ लाज मर्दो कुरा भयो र त्यो बेलाको सरकारले यो कुरालाई कभर गर्नको लागि बाहिर नआओस् भन्नको लागि धेरै प्रयास गर्यो। सबै त्यसको चाहिँ रुटहरूलाई चाहिँ उखालेर फाल्यो। तर योगमायाले लेखेको पावरफुल भर्सेसहरू, उनको चाहिँ बाणीहरू, हजुरबाणी जसलाई भनिन्छ, त्यो चाहिँ बाँच्यो र त्यसबाट चाहिँ हामीले उनको चाहिँ आइडियोलोजीलाई हेर्न सक्छौँ भनेर भनेको छ है। अब हामी यहाँ हेरौँ ट्रू or false भनेर छ। A. Corruption and inequality were promoted by Ranas. हो त? Let's see है त। माथि general allowed corruption and inequality भनेर भनेको छ। उनले चाहिँ असमानता र घुस लिने दिनेलाई चाहिँ अलो चाहिँ थियो, तर प्रमोट चाहिँ गरेको थिएनन्। अब त्यो बेला थियो, राम्रै थियो, तर प्रमोट गरेको भनेर चाहिँ ठ्याक्कै भन्न मिल्दैन। द्याट्स वाइ फल्स भनेर मैले भने है। तर ट्रू लेखे पनि इट इज समवाट ट्रू नै है, इट इज समवाट करेक्ट। बी. योगमाया लन्च द क्याम्पेन थ्रु आउट द कन्ट्री। योगमायाले आफ्नो चाहिँ क्याम्पेन थ्रु आउट द कन्ट्री, देशैभरि चाहिँ चलाएकी थिइन्। हो त? हो त होइन। उनले चाहिँ जस्ट आफ्नो चाहिँ इस्ट नेपालमा चाहिँ चलाएकी थिइन्। सो दिस इज फल्स। The women sacrificed their life by dying into the river Ho. Yes, this is true. The incident was a disgrace for the then government हो। यो चाहिँ के त लज्जास्पद कुरा भयो के त सरकारको लागि। हो त? हो, this is true. The Rana government destroyed all her records including the हजुरबानी। सबै रेकर्डहरू चाहिँ खतम गरे, डिस्ट्रोय गरे, तर हजुरबानी चाहिँ गर्न सकेनन्। That's why this is false. Okay. Answer the following questions. Let's see. A. What were the two targets of योगमाया? योगमायाको दुईटा टार्गेट के थिए त? एउटा भनेको करप्सन एन्ड इनइक्वालिटी, अर्को भनेको प्राइम मिनिस्टर एलोङ विथ द जेनरल है त। के थियो त? मैले पोइन्टमा लेखेँ। To minimize and eliminate corruption and inequality र अर्को भनेको के त?
भन्दाखेरि cultural and religious operation. Cultural and religious operation. Operation भनेको चाहिँ थिचोमिचो भनेर भनेको है त। माथि चाहिँ तपाईले के चाहिँ लेख्न सक्नुहुन्छ त भन्दाखेरि प्राइम मिनिस्टर who along with his generals allowed corruption and inequality to prevail भनेर ठ्याक्कै त्यही पोइन्टलाई मिलाएर लेख्न सक्नुहुन्छ है त। ओके, बी नम्बरमा के छ त? What was the purpose of 𝘂𝗵𝘂's campaign? 𝘂𝗵𝘂को क्याम्पेनको चाहिँ प्रपोज के थियो त, एम के थियो त भन्दाखेरि सोशल रिफर्म गर्ने, जस्टिस दिने, इक्वालिटी दिने चाहिँ उनको चाहिँ एम थियो भनेर भन्ने है त। ओके, इट वाज टु ब्रिङ जस्टिस and social reform C. What was the tragic end of the campaign? Campaign को चाहिँ tragic end के थियो त भन्दाखेरि उनी सहित अरु 68 जनाले चाहिँ आफ्नो ज्यान दिएका थिए। The tragic end of the campaign was 𝘂𝗵𝘂 and 68 supporters plunged into Arun River भनेर भन्ने। ठीक छ? ओके, नेक्स्ट D number. How did Rana rulers respond to her campaign? राणाको रुलरहरूले चाहिँ उनको चाहिँ प्रोटेस्ट क्याम्पेनलाई चाहिँ कसरी रेस्पोन्ड गरे त भन्दाखेरि अब योग-मायाले त हामीलाई जस्टिस चाहियो, जस्टिस भएन भने हामी सबैजना मर्छौं भनेर एउटा अल्टिमेटम दिएकी थिइन्। तर त्यसको चाहिँ बदलामा त्यो बेलाको सरकारले के चाहिँ गर्यो त, आर्मीहरू सेन्ड गर्यो हो। सो राणा रुलरको रेस्पोन्ड भनेको के थियो लेखौं। राणा रुलर्स responded the campaign by sending the army to round up the protesters. E. What is हजुरबानी? हजुरबानी भनेको के हो त? योग-मायाले कम्पोज गरेको पावरफुल भर्सेसहरु हो। ओके, हजुरबानी is the collection of powerful verses composed by योग-माया। योग-मायाले कम्पोज गरेको पावरफुल भर्सेसहरु हो हजुरबानी भन्ने। ओके, यो भयो 5 into 5 10 मार्क्स को क्वेशन है। ओके, नेक्स्ट अब हामीलाई यहाँ आर्टिकल दिएको छ, यो हेरौं है। ओके, इमेज अवार्ड concludes with flair. Kathmandu, October 8. Singers Deepak Bhadracharya and Kamal Khatri grabbed the limelight of the 20th Annual Image Award held in Hotel Crown Plaza, Kathmandu on Saturday. Both singers bagged 2 awards each. Bhadracharya won the Best Music Video and Best Vocals Performance Pop Male awards for his song Man Magan. Khatri's 𝘄𝗶𝗹𝗹 received the Best Composition of the Year and Best Song of the Year awards. The nominees contested in 18 different categories. Maya Luki Luki by 𝘂𝗶𝗹𝗹 won the Public Choice Award, while
𝘀𝗂𝗂𝗃 𝘁𝗀𝗃 bagged the award for the best vocal performance, pop female. Composer Prakash Gurung was felicitated with the Lifetime Achievement Award for his contribution in Nepali music industry for over 3 decades. Likewise, Kulman Ghising, the managing director of Nepal Electricity Authority (NEA), was also conferred Personality of the Year for contributing to eliminate load shedding from the country. The event also comprised energetic performance by the Nepali folk ensemble Kutumba, Nima Subba, 1974 AD, Kathmandu, and many other artists. 20th Annual Image Award concluded with a sizzling dance performance by actor Priyanka Karki भनेर भनेको छ. Quite simple छ सबै कुरा बुझिने नै छ है त. अब हेरौँ है त. Let's see. A. Fill in the gaps with the appropriate words or phrase from the text. टेक्स्टबाट नै झिकेर हामीले चाहिँ यहाँ appropriate word or appropriate phrase राख्नु पर्यो है. A. The award ceremony took place in कहाँ भएको छ त? Hotel Crown Plaza, Kathmandu. So what you have to write? The award took place in Hotel Crown Plaza, Kathmandu. The song that won the Best Song Award. कुन चाहिँ songले Best Song Award पाएको छ त? माथि तपाईले हेर्नुस् त. कुन songले छ त? Let me say है त. जौला रेलैमै है. जौला रेलैमै received the best composition and best song भनेर छ. So the song जौला रेलैमै won the Best Song Award. C. Public Choice Award was given to the song. कुन चाहिँ songलाई Public Choice Award दिएको छ त? यहाँ you can see Maya Luki Luki. So Public Choice Award was given to the song Maya Luki Luki. यो गीत त सुन्नु नै भएको छ होला हैन सबैले. Okay. D. Was honored with Personality of the Year. कसलाई त? Kulman Ghisingलाई. यहाँ छ Kulman Ghising, the managing director of NEA, was honored with Personality of the Year भयो. So अगाडि Kulman Ghising was honored with Personality of the Year. E. Priyanka Karki performed an exciting dance at the end. यहाँनेरि exciting sizzling dance at the end. Sizzling dance at the end भनेर यसरी लेख्नुस्. 5 मा 5 नै आउँछ. यहाँ काट्ने ठाउँ कहीँ पनि छैन है त. Okay. So let's see अर्को हेरौँ. Answer the following questions. A. Who bagged the title for Best Vocal Performance in Male category? कसले त भन्दाखेरि let's see. यहाँ दीपक भद्राचार्य है. So Deepak Bhattacharya won the title of the Best Vocal Performance in Pop Male category भनेर लेख्ने. मैले यहाँ चाहिँ दीपक भद्राचार्य मात्रै लेखेँ है त. Bajracharya. My bad. Bajracharya. Okay. B. Who won the award in the category of Best Vocal? Pop Female भनेर भनेको छ. Pop Female Best Vocal कसले चाहिँ जितेको छ त? यहाँनेरि 𝘀𝗂𝗂𝗃 𝘁𝗀𝗃 भन्ने गीतले जितेको छ. सो तपाईले लेख्नुहुन्छ 𝘀𝗂𝗂𝗃 won the award of the Best Vocal Performance in Pop Female category भनेर भन्न सक्नुहुन्छ. C. Who was honored by Lifetime Achievement Award? कसलाई चाहिँ दिएको छ त Lifetime Achievement Award? Let's see. कहाँ छ त Lifetime Achievement Award लेखेको? Okay. Composer Prakash Gurung. So तपाईले लेख्नुहुन्छ Composer Prakash Gurung was honored by Lifetime Achievement Award भनेर लेख्नुहुन्छ है त. Composer Prakash Gurung.
प्रकाश गुरुङ डी What does NEA stands for? NEA को फुल फर्म के होला त सबैलाई थाहा छ यहाँनेरि नेपाल इलेक्ट्रिसिटी अथोरिटी NEA stands for Nepal Electricity Authority. E. Why was 𝘁𝗂𝗂𝗂𝗂 फेलिसिएटेड भनेर छ किन चाहिँ उनलाई सम्मान गरिएको थियो त भन्दाखेरि उनले चाहिँ टु इलिमिनेट लोड सेडिङ फ्रम द कन्ट्री हाम्रो देशबाट लोड सेडिङ इलिमिनेट गरेको कन्ट्रिब्युसनमा उहाँलाई चाहिँ फेलिसिटेसन दिएको थियो भन्ने कुरा गर्ने ठीक छ ओके 𝘁𝗂𝗂𝗂𝗂 यसको चाहिँ मैले फुल एन्सर लेखेँ 𝘁𝗂𝗂𝗂𝗂𝗂 was felicitated for his contribution in eliminating load shedding from the country भनेर भन्ने ठीक छ ओके यो भयो यहाँ तपाईको मार्क्स काट्ने ठाउँ कहीँ छैन 10 मा 10 नै आउँछ है यसमा ओके नेक्स्ट अर्को पनि छ यहाँ लेटर छ अब कहाँबाट कहाँलाई भनेर छ अब हामी चाहिँ बीचको बढी चाहिँ पढौँ है त डियर फ्रेड एन्ड सिल्भिया On the behalf of entire Marsden family, I would like to thank you for your unflagging support and kind condolences in recent weeks as we mourn the tragic loss of Raymond. Without wonderful friends like you to spend time with us and help with daily tasks, it would have been much more difficult for us to suffer through this very difficult period. I especially appreciated the numerous meals that you prepared and delivered to us as well as the drives to school you provided for Christine and Charlie. You can't imagine what a help that was to Carl and I as we tried to focus on Raymond's funeral arrangements while also having to deal with the media. यहाँ के भएको रहेछ त यति पढ्दाखेरि हामीले थाहा पायौं कि यो चाहिँ एउटा थ्यांक यू लेटर रहेछ किन त भन्दाखेरि थ्यांक यू भनेर चाहिँ फ्रेड र सिल्भियालाई भनेको छ फ्रेड र सिल्भियालाई चाहिँ रेमन्डको डेथको टाइममा तिमीहरूले मलाई हाम्रो फ्यामिलीलाई यति धेरै हेल्प गर्नुभएको छ त्यसको लागि थ्यांक यू अब के हेल्प चाहिँ गरेको रहेछ त भन्दाखेरि मिलहरू प्रिपेयर गर्नको लागि क्रिस्टिन र चार्लीलाई चाहिँ स्कुलमा चाहिँ ड्राइभ गर्नको लागि चाहिँ एकदमै धेरै हेल्प गरेको रहेछ इमोसनली पनि सपोर्ट गरेको रहेछ त्यही भएर फ्रेड र सिल्भियालाई चाहिँ मार्सडेन फ्यामिलीले थ्यांक यू भनेर भनेको रहेछ है ओके As you will understand, it is going to take some time before our family can get back to normal after this senseless tragedy. So please don't take our lack of contact during this period as any more than us taking the time we need to try to get back to some semblance of normal life. Please accept our heartfelt thanks for all that you have done. Sincerely grateful, Susan and Carl. Susan र कार्लले चाहिँ लेटर सेन्ड गरेका रहेछन् कसलाई त फ्रेड र सिल्भियालाई थ्यांक यू भन्दै चाहिँ उनीहरूले चाहिँ हामीलाई चाहिँ यस्तो विषम परिस्थितिमा रेमन्डको डेथमा यति धेरै हेल्प गरेको भएर थ्यांक यू भनेर सुजन र कार्लले फ्रेड र सिल्भियालाई लेटर लेखेका रहेछन् है त ओके सो हामी ट्रू अर फल्स गरौँ ए Susan and Carl would like to thank Fred and Sylvia. Oh, hey, this is true. Susan and Carl ले नै thank you भनेर लेटर लेखेका हुन्. B. They got great support in their grief from Fred and Sylvia. दुःखको समयमा, पीडाको समयमा फ्रेड र सिल्भियाले धेरै सपोर्ट
पाएका थिए. Yes, this is true. Yes, this is true. C. The tragic event was the demise of Raymond. Raymond को death थियो. हो, yes है, loss of Raymond भनेर यहाँनिर भनेको छ. So this is also true. They were given the food by Fred and Sylvia. Fred र सिल्भियाले खानेकुरा फुड मिलहरू दिएका थिए. हो त हो है, यहाँनिर कहाँनिर भनेको छ त मिलको बारेमा कुरा गरिएको छ है त. ओके, लेट मी सर्च. यहाँनिर meals that you have prepared भनेर भनेको छ. खानेकुरा पनि फ्रेड र सिल्भियाले चाहिँ सुजन र कार्ललाई चाहिँ दिएका थिए. ओके, सुजन and Carl didn't like to prepare food for them. हो र होइन, उनीहरूमा चाहिँ रेमन्डको डेथले चाहिँ एकदमै उनीहरूलाई चाहिँ गाह्रो भइरहेको थियो. त्यही भएर मात्रै फ्रेड र सुजनले चाहिँ फ्रेड र सिल्भियाले चाहिँ हेल्प गरेका हुन्. तर हाम्रो सुजन र कार्ललाई चाहिँ खाने बनाउन नमन लाग्ने त होइन. त्यस्तो त केही पनि भनिएको छैन. सो दिस इज false. F. Christine and Charlie are school friends. Christine र Charlie स्कुलका साथीहरू हुन् भनेर भनेको छ. हो त F मा ट्रू हो कि फल्स हो त? दिस इज ट्रू. यहाँ चाहिँ अब ठ्याक्कै स्कुल फ्रेन्ड भन्ने कुरा छ छैन हेरौँ है त. As well as to drive school you provided for Christine and Charlie. अब उनीहरू चाहिँ एउटै स्कुलमा पढ्थे, उनीहरू दाजुभाइ थिए भन्ने कुरा त्यति नखुलाएको भएर यसलाई ट्रू है. स्कुल स्टुडेन्ट्स ट्रू है. मैले स्कुल फ्रेन्ड भनेर चाहिँ पढेछु. स्कुल स्टुडेन्ट्स, यस दिस इज ट्रू. जी. द मार्सदेन आर अनलाइकली टु गेट ब्याक टु नर्मल लाइफ. हो र होइन है, उनीहरू चाहिँ छिट्टै नै नर्मल लाइफमा जति सक्दो छिटो आउन चाहिँ खोजिरहेका छन् है. रेमन्डको डेथबाट चाहिँ बाहिर निक्लेर जति सक्दो बाहिर आउन खोजिरहेका छन्. ओके, नेक्स्ट. हु रोड द लेटर टु हुम? कसले कसलाई यो लेटर लेखेको हो भनेर भनेको छ. कसले कसलाई लेखेको हो त? मैले यहाँ माथि नै लेखेँ. 8 मार्क्स ठ्याक्कै आउनु पर्यो है यो गरेपछि. ल, कसले कसलाई लेखेको हो त? सुजन र कार्लले फ्रेड र सिल्भियालाई लेखेका हुन्. हो कि होइन? सो त्यही नै कुरा हामीले लेख्नु पर्यो. सुजन एन्ड कार्ल wrote the letter to Fred and Sylvia. B. When was the letter written? Letter कुन चाहिँ डेटमा लेखिएको छ त भन्दाखेरि January 15, 2019. The letter was written on भनेर भन्न सक्नुभयो. The letter was written on 15 January 2019 भयो. C. Why are Susan and Carl thankful to their friends? किन चाहिँ thankful छन् त भन्दाखेरि उनीहरूको सपोर्टको लागि. Susan and Carl are thankful to their friends for their unflagging support. For their unflagging support. D. Which family do they belong to? अब सुजन र कार्ल चाहिँ कुन चाहिँ फ्यामिलीमा बिलङ गर्छन् त? मार्सदेन फ्यामिली. They belong to Marsden family. Marsden family. E number. Why was the death of Raymond a loss for Susan and Carl? किन त भन्दाखेरि Raymond was one of the family member. एउटा चाहिँ family member थियो र अब family member हुँदाखेरि त loss त भइहाल्छ नि. हो कि हैन? So as
Raymond was one of the family members of Marston family to which Susan and Carl also belong. It was loss for them. It was a loss for them. It was a loss for them. F. What was prepared and delivered to them? उनीहरूलाई चाहिँ के चाहिँ प्रिपेयर गरेर डेलिभर गरिएको थियो त मेल हैन खानेकुरा meal मात्रै meals हुँदैन meal was prepared and delivered to them भयो G. What else did they have to deal with besides funeral arrangement? Funeral arrangement भन्दा बाहेक चाहिँ उनीहरूले केसँग डिल गर्नु परेको थियो त यहाँ हेरौँ है त यहाँ मैले ठ्याक्कै कहाँनिर देखेको थिएँ त डिल विथ द मिडियासँग पनि डिल गर्नु परेको थियो सो they had to deal with the media besides funeral arrangements. H. Why are they writing this letter? Susan and Carl ले चाहिँ किन यो लेटर लेख्दैछन् त to thank Fred and Sylvia. So they are writing this letter to thank Fred and Sylvia. भनेर यति मात्र लेख्नु भयो भने 8 मा 8 आउँछ कहीँ मार्क्स काट्न मिल्दैन है त Okay, 5. One of your friends won the gold medal in the South Asian Games. Write a formal message of congratulations to be published in the newspaper using the given clues. Sabina Rai participated in South Asian Games held in Kathmandu, won the gold medal in Taekwondo under 45 kg weight, hardworking and friendly, all proud of her. Wish her further success भनेर भनेको छ अब हामीले पत्रिकाको लागि चाहिँ लेख्नु पर्यो है एउटा फर्मल कंग्रेचुलेसन लेटर नै लेख्नु पर्यो हैन मेसेज लेख्नु पर्यो कंग्रेचुलेसन मेसेज लेख्नु पर्यो ओके यसको चाहिँ म सर्ट एन्ड स्वीट एउटा लेख्छु है त Heartily congratulations. I wish many congratulations to my friend wonderful achievement by winning the gold medal in Taekwondo under 45 kg weight in South Asian Games recently held in Kathmandu. त्यसपछि तपाईले पढ्न सक्नुहुन्छ Good luck. Congratulations on your victory. All the family members and friends
Feel very proud for your achievement. Wish you all the very best in the future. Your performance was stunning भनेर तपाईँले लास्टमा आफ्नो नाम जसले पब्लिस गरिदिनुहुन्छ उहाँको नाम लेख्न सक्नुहुन्छ है त। यसरी फ्रेन्ड अफ सबिना भनेर केटिएम नेपाल भनेर यसरी लेख्न सक्नुहुन्छ है त। ठिक छ, ओके। नेक्स्ट, the following chart shows the monthly expenditure of Mr. Chaudhary. Write a description of it about 100 word को चाहिँ डिस्क्रिप्सन लेख भनेर भनेको छ। अब चार्टमा के छ त, फुडको लागि 20%, ट्रान्सपोर्टेसनको लागि 10, एजुकेसनको लागि 20%, अरू खर्चको लागि 30%, रेन्टको लागि 20% भनेर छ। अब तपाईँले भन्न सक्नुहुन्छ, द गिभन पाई चार्ट डिस्प्लेज द मन्थली एक्सपेन्डिचर अफ मिस्टर चौधरी. The chart shows his expenditure in 5 different topics. They are rent, food, transportation, education, and others. According to chart, Mr. Chaudhary spends a total 20% of his income on rent. Similarly, his expenditure in food and education is also 20% each. Likewise, he spends 10% on his transportation and remaining 30% on other expenses. The other category being the highest expense, transportation the lowest, and food, rent, education are the important expenses in between. Mr. Chaudhary, for me, seems to be very concerned person about education and lifestyle भनेर भन्न सक्नुहुन्छ। आफ्नो पनि ओपिनियन राख्न सक्नुहुन्छ है त। अब यसमा तपाईँले लेख्दाखेरि कसरी लेख्दाखेरि चाहिँ बेटर हुन्छ त भन्ने कुरा छ है त। फर्स्टमा चाहिँ तपाईँले यो चार्टमा चाहिँ के को बारेमा चाहिँ एक्सपेन्डिचर चाहिँ देखाएको छ त भनेर तपाईँले पोइन्ट आउट गर्न सक्नुहुन्छ। मिस्टर चौधरीको एक्सपेन्डिचर चाहिँ यो सेक्टरमा छ है भनेर भन्न सक्नुहुन्छ। सेकेन्ड प्याराग्राफमा तपाईँले के भन्न सक्नुहुन्छ त, रेन्टमा चाहिँ 20% छ, फुडमा 20%, ट्रान्सपोर्टेसनमा 10%, यति पर्सेन्टको चाहिँ छ है उसको चाहिँ इन्कमको भनेर भन्न सक्नुहुन्छ। त्यसपछि थर्ड प्याराग्राफमा के चाहिँ भन्न सक्नुहुन्छ त, हाइएस्ट कुन छ, लोएस्ट कुन छ, त्यसपछि एकदमै मिडियोकर एक्सपेन्डिचर कुनमा छ भनेर पनि भन्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ एजुकेसनमा 20% र फुडमा चाहिँ 20% देखेपछि चाहिँ उसले चाहिँ अलिकति धेरै चाहिँ फुड र चाहिँ एजुकेसनमा चाहिँ स्पेन्ड गर्दो रहेछ। यो चाहिँ राम्रो हो है, आफ्नो चाहिँ लाइफस्टाइल पनि मेन्टेन गर्नको लागि राम्रो, शिक्षामा त लगानी गरेको अझै राम्रो हो है मिस्टर चौधरीले भनेर यसरी पनि यु क्यान राइट इट है त, यसरी लेख्न सक्नुहुन्छ। अब अर्को छ, write a dialogue in about 6 exchanges between two friends who are talking about their plan after SE भनेर छ। यो चाहिँ मैले तपाईँलाई छोडिदिएँ है 6 मार्क्सको लागि। अब यसमा तपाईँले एउटा राम्रो टपिक छान्नु पर्ने हुन्छ, के को बारेमा कुरा गर्ने हो त भन्ने कुरा तपाईँले चाहिँ एउटा राम्रो टपिक छान्नु भयो भनेदेखि चाहिँ इट विल बी बेटर होइन। आफ्नो चाहिँ प्लान, अब 10 पछि म चाहिँ कुनै ट्रेनिङ गर्छु अथवा केही चाहिँ ब्रिज कोर्सहरू पढ्छु भनेर सुरु गर्नुभयो भने एकदमै ठिक हुन्छ। र ग्रामर पनि तपाईँले चाहिँ हेर्नुपर्छ र क्वेसन सोध्ने पनि है हुनुपर्छ। म चाहिँ यस्तो गर्छु, तिम्रो चाहिँ के छ नि, वाट अबाउट यर्स भनेर यसरी सोद्धाखेरि चाहिँ राम्रो हुन्छ है त। यो 7को अलिकति लामो हुन्छ, मैले लेखिनँ है, ओके। सिमिलरली 8 को पनि लेटर लेख्ने छ, दिस इज अप टु यु है, यो पनि मैले तपाईँलाई छोडिदिएँ। तर 9 नम्बर चाहिँ म तपाईँहरूको लागि गर्छु है। 9 त हाम्रो ग्रामर हो, हेरौँ है त। दिस इजन्ट वर्किङ, सप्लाई करेक्ट क्वेसन ट्याग। दिस इजन्ट वर्किङ, नेगेटिभ स्टेटमेन्ट छ, पोजिटिभ ट्याग लेख्नु पर्यो। दिस इजन्ट वर्किङ, इज इट, इज दिस भनेर भन्नु पर्यो। दिस इजन्ट वर्किङ, इज दिस, इज दिस। B, Helen suddenly remembered that she did her keys in the car. So suddenly remember गरिन् के त, she has left her keys in the car. He wants a computer for his birthday. अब उसलाई के चाहिँ चाहिएको हो त, कम्प्युटर चाहिएको हो। So what does
he want for his birthday? What does he want for his birthday? For his birthday. Dog chase cats. यसलाई नेगेटिभमा लगाउँ. Dogs don't chase cats. Don't chase cats. E. She said, I was walking down the road when I saw the accident. She said that she अब was walking छ, past continuous छ, past continuous को past perfect continuous मा जान्छ. She had been walking down the road when she had seen the accident भयो है त. When she had seen the accident भनेर भयो. F. The money was stolen by her husband. यसलाई चाहिँ एक्टिभमा लानु पर्यो. By her husband चाहिँ एजेन्ट, यसलाई अगाडि ल्याउनु पर्यो. Her husband, यो was stolen छ भनेपछि सिम्पल पास्टमा लाग्नु पर्यो. Her husband stole the money भनेर भन्नुभयो भने यसमा छमा छ ड्याङै आउँछ है. यसमा चाहिँ कहीँ काट्न मिल्दैन. ओके, लेट्स सी. अब हाम्रो लास्ट बेस्ट एन्सर छ, चुज गर्नुपर्ने यो हेरौँ है त. ओके, तिलिचो लेक्स lies in Manang district of Nepal. It is located at altitude of 4919 meters in the Annapurna range of the Himalayas and is sometimes called the lake located at the highest altitude. There are other lakes at higher altitude even in Nepal भनेर छ है. Even though there are other lakes at higher altitude even in Nepal. According to the Department of Hydrology and Meteorology, Nepal, no aquatic organism has been recorded in the lake. Has been recorded किन त पहिलादेखि अहिलेसम्म रेकर्ड छ त त्यहाँ छैन. यो के त स्टिल प्रेजेन्टमा छ. That's why has been recorded भनेर भयो. The lake is the destination of one of the most popular side hikes of the Annapurna circuit trek. The hike takes additional 3-4 days. No camping is required there. No camping is required there. Is it भनेर हुन्छ किनकि नो क्याम्पिङ भन्ने बित्तिकै यो नेगेटिभ सेन्टेन्स भयो. यसको पोजिटिभ ट्याग हेर्नु पर्यो. Many new lodges have been built between Manang and the lake. This has made the trekkers stay comfortably there. The locals of this area say, we need government support for the development of this area. If you visit this area, you will certainly be thrilled भनेर छ है. यो चाहिँ मैले सरल गरेँ. यसमा चाहिँ मैले धेरै तपाईलाई एक्सप्लेनेसन दिइनँ. अब तपाईले यो त हाम्रो के त एसीए को क्वेशन सल्भ भयो. हामीले प्राय सबै गर्यौं है. फ्री राइटिङ कति मार्क्स को त भन्दाखेरि लगभग 5 and 8 लगभग 17-18 मार्क्स को छोडेर अरु चाहिँ हामीले सबै नै गर्यौं है त. र तपाईले यसरी पोइन्ट टु पोइन्ट लेख्नु होला. यो जुन प्यासेज पढेर लेख्ने पनि एक मार्क्स को मात्रै हुन्छ. ठ्याक्कै तपाईले एन्सर लेख्नु भयो भने मार्क्स आउँछ. काट्ने ठाउँ छैन. कहिलेकाहीँ म्याच द फलोइङ आउँछ. ट्रु अर फल्स तपाईले थाहा भइसक्नु भयो. यसरी गर्नु होला. सो अब तपाईले फोकस गर्नु पर्यो. तपाईलाई केमा गाह्रो लाग्छ त? फ्री राइटिङमा लेख्न गाह्रो लाग्छ कि एसे लेख्न गाह्रो लाग्छ, लेटर लेख्न गाह्रो लाग्छ, कन्भर्सेसन लेख्न गाह्रो लाग्छ भनेदेखि त्यो तपाईले हेर्नुपर्छ है. अनि तपाईले पाई चार्ट, बार ग्राफ, हिस्टोग्रामहरु पनि
पढ्नुपर्छ है, त्यसको चाहिँ एनालाइज गर्न सिक्नुपर्छ। र हाम्रो ग्रामरको सेक्सन त तपाईलाई थाहा छँदैछ, ग्रामर त रुल हो, सजिलो पनि छ, गाह्रो लाग्यो भने तपाईले नेपाल अनलाइन स्कुलको हाम्रो चाहिँ सबै ग्रामर पढाएर हामीले हालेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ है त। सो यो भिडियो यति भन्दै मैले यहीँ सकाएँ। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, 𝘂𝗁𝘂𝘀, पिस। द काठमाडौँ पोस्ट, हेर्नुहोस् त अहिले काठमाडौँ पोस्ट भन्ने बित्तिकै 𝘂𝗂𝗂𝗋 पनि लेख्न थालिसक्यो। अर्को द न्युयोर्क टाइम्स, द न्युयोर्क टाइम्स, यस्तै होइन, तपाईँहरूलाई थाहा छँदैछ। द गोर्खापत्र, द रिपब्लिक भन्ने कुरा छ होइन, यो कुरा चाहिँ पढ्यो, न्युज पेपरको कुरा। अर्को जाउँ टु वर्बमा। टु वर्बमा बिफोर द पिरियड अफ डिकेड्स भनेर भन्छ। बिफोर द पिरियड अफ डिकेड्स। अब डिकेड्स भनेको के हो त भन्दाखेरि 10 इयर्सको समयलाई डिकेड्स भनेर भन्छ है। ओके, सो जस्तै द 30s, द 90s, द 60s। तपाईहरुले सुन्नुभएकै होला हैन, ही इज इन हिज 60s भनेर, त्यस्तै है। कति त भन्दाखेरि डिकेड्सको अगाडि द 90s, द 30s, द 60s, द 60s भनेर छ। ओके, देन 30। अब अर्को भनेको बिफोर फ्यामिली नेम्स एन्ड कास्ट भनेर भन्छ है त। बिफोर फ्यामिली नेम्स एन्ड कास्ट। अब फ्यामिली नेम्स भनेपछि के हो त भन्दाखेरि, अब मेरो नाम चाहिँ मानौँ राम थापा हो भनेदेखि मलाई के फ्यामिली नेम भनेर भन्छ त द थापाज भनेर भन्छ है। सो थापा भनेको के त फ्यामिली नेम है। सो अब यसै गरी तपाईले कास्टमा द राणाज, द लिम्बूज, द ब्राह्मिन्स, द मगर्स, द छेत्रीज हैन, हाम्रो कास्टहरु त धेरै छ हैन, धेरै नै छ, इभन एकदमै धेरै छ। द ब्राह्मिन्स, द छेत्रीज, हैन, you know what I mean. Okay, then जाउँ 14 मा। यो चाहिँ सबै दको चाहिँ रुल नै रुल है, र एक दुईचोटि सर पढेपछि तपाईलाई कुन रुल हो भन्ने कुरा चाहिँ थाहा हुन्छ। 14 मा हेरौँ, बिफोर नेम्स अफ होली बुक, बिफोर नेम्स अफ होली बुक्स। नेम्स अफ होली बुक भनेपछि अब हामीले होली बुक सम्झिने पर्यो हैन। गीता, महाभारत, रामायण को सबैको अगाडि द लाग्ने, द गीता, द गीता, द महाभारत, ये चाहिँ आर्टी ए छुट्टी छ। ओके, यस्तै गरी अब द बाइबल, द बाइबल, द कुरान, सबै हैन। होली बुक्स, रिलिजियस बुकको अगाडि द लाग्ने। 15 मा बिफोर द नेम्स अफ शिप्स, बोट्स एन्ड एरोप्लेन्स। बिफोर नेम्स अफ शिप्स, शिप्स भनेको जहाज र एरोप्लेन हैन, हवाई जहाज र पानी जहाज, एरोप्लेन्स। जस्तै शिप्स भन्ने बित्तिकै म चाहिँ के सम्झन्छु भन्दाखेरि टाइटानिक मुभी हैन, तपाईले पनि हेर्नु भएको होला हैन, एकदमै राम्रो मुभी छ, गो एन्ड वॉच है। ओके, कहिलेकाहीँ मुभी पनि हेर्नुपर्छ रमाइलोको लागि। सो मैले टाइटानिक भन्ने सिपलाई रिफर गर्नु पर्यो भनेदेखि द टाइटानिक भनेर भन्छु। ओके, द टाइटानिक
यस्तै गरी हैन हाम्रो यति एयरलाइन्स छ भनेपछि द यति भनेर आउँछ। अब कतार एयरवेज छ भनेपछि द कतार एयरवेज भनेर आउँछ। ठीक छ। शिप्स एन्ड एरोप्लेन्स को अगाडि पनि द लाग्ने। ओके देन 16 इज एकदमै इम्पोर्टेन्ट रुल है। बिफोर साइन्टिफिक इनोभेशन्स अथवा इन्भेन्सन्स जे भन्दा नि हुन्छ बिफोर नेम्स अफ साइन्टिफिक इनोभेशन्स। जस्तै अब साइन्टिफिक इनोभेशन्स भनेको के हो त भन्दाखेरि साइन्सले दिएको हामीलाई वरदान भनौँ हैन। जस्तै के हो कम्प्युटर, ल्यापटप, टेलिभिजन, रेडियो सबैको अगाडि द लाग्ने भयो। द कम्प्युटर, द टेलिभिजन, द रेडियो, द रेडियो है त यसरी छ। अब अगाडि बढौँ 17 मा बिफोर नेम्स अफ पोलिटिकल पार्टीज। नेम्स अफ पोलिटिकल पार्टीज। अब पोलिटिकल पार्टीज हैन के त राजनीतिक दलहरु भनेपछि द CPN, द UML यस्तै एकदम द CPN, UML, द नेपाली कांग्रेस, द RPP, द रिपब्लिकन यस्तै कुरा छ है। आई एम नट अ पोलिटिकल गाई, त्यही भएर मलाई त्यति साह्रो पोलिटिकल पार्टिजको बारेमा पनि थाहा छैन है त। इफ यु नो कमेन्ट गर्नु होला अगाडि द लगाएर है त। ल यो छ हाम्रो अ एन्ड द को रुल। अब यसपछि हामी अ एन्ड द को एक्सरसाइजको भिडियो लिएर आउनेछौँ र मैले अन्तिममा यसलाई सरल रिक्याप गर्दाखेरि के भन्छु त भन्दाखेरि अ कुनमा लगाउने त जहिले पनि सिंगुलर हुनु पर्यो, काउन्टेबल हुनु पर्यो र कन्सोनेन्ट साउन्ड हुनु पर्यो है। भोवेल साउन्ड र भने लेटरमा हेर्ने हैन है, केमा हेर्ने त साउन्डमा हेर्ने। एन्ड को पनि त्यही भयो, सिंगुलर हुनु पर्यो, काउन्टेबल हुनु पर्यो र भोवेल साउन्ड आउनु पर्यो। फेरि पनि भने मैले साउन्ड हेर्ने र हामीले अ र एन्ड दुवै कुनमा लगाउँदैनौँ त प्लुरल, अनकाउन्टेबल र प्रोपर नाउनमा लगाउँदैनौँ। प्लुरल, अनकाउन्टेबल र प्रोपर नाउनमा लगाउँदैनौँ। र द को त हेर्नुस् त 17 त हामीले रुल नै पढिसक्यौँ हैन। अरु पनि खाता खुतुक रुलहरु हुन्छ। यो चाहिँ मेजर रुल भएको कारणले मैले तपाईहरुलाई भने है त। ल यस्तै गरी हामी आउने दिनहरुमा धेरै भिडियो लिएर आउने छौं र नेपाल अनलाइन स्कुललाई यसरी नै सपोर्ट गर्दै गर्नु होला। र यहाँ तपाईले फ्रम क्लास 1 टु ब्याचलर लेभलको हरेक सब्जेक्टको नोट पाउनुहुनेछ है त। यदि केही समस्या छ भने कमेन्ट गर्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा भएको फोन नम्बरमा फोन गरेर पनि आफ्नो समस्या राख्न सक्नुहुनेछ। वी आर हियर फर यु। त्यति भन्दै यो भिडियो यही टुङ्ग्याए। थ्यांक यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम गुड बाय। जय जनसूर्य। पीस। हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। यो भिडियोमा हामी 2075 को क्वेशनहरु सल्भ गर्छौं इंग्लिश ग्रामर को क्लास 10 को है त। ओके लेट्स गेट स्टार्टेड है। यो भन्दा अगाडि हामीले मोडल क्वेशन को अनि त्यसपछि 2074 को क्वेशनहरु सल्भ गरेका छौं। त्यो भिडियो पनि हेर्नु होला है त। ओके लेट्स गो। द म्यानेजर्स इग्नोर इट भनेर छ। द म्यानेजर्स इग्नोर इट। अब यसको क्वेशन ट्याग हामीले हेर्नु पर्यो। अब क्वेशन ट्याग को लागि फर्स्ट रुल हेर्नु पर्यो जुन हाम्रो गोल्डन रुल छ। पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग, नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग। अब यो कुन छ त पोजिटिभ स्टेटमेन्ट छ भनेपछि नेगेटिभ ट्याग आउने भयो। द म्यानेजर्स इग्नोर इट भनेर छ। अब ट्याग के चाहिँ हुन्छ होला, कुन टेन्समा छ त प्रेजेन्ट टेन्समा छ। इग्नोर छ हैन, म्यानेजर्स छ भनेपछि डोन्ट आउने भयो। डोन्ट दे। द म्यानेजर्स इग्नोर इट डोन्ट दे भनेर भयो है त। ओके नेक्स्ट। हिज टिचर नोज व्हाट टु डू।
यसलाई नेगेटिभमा हामीले लग्नु पर्यो हिज टिचर नोज व्हाट टु डु अब उसको टिचरलाई थाहा छ के गर्नुपर्छ भनेर अब यसलाई नेगेटिभ है नेपालीमा हेरौँ है उसको टिचरलाई के गर्नुपर्छ भनेर थाहा छैन भनेर भन्नु पर्यो उसको टिचरलाई के गर्नुपर्छ भनेर थाहा छैन भनेपछि थाहा छैनमा मात्र नेगेटिभ आयो नि हो नोजमा मात्रै नेगेटिभ गर्ने भनेपछि हिज टिचर नोज छ verb 5 छ भनेपछि doesn't or does not plus verb 1 भयो his teacher doesn't know what to do doesn't know what to do भनेर भयो his teacher doesn't know what to do भनेर भयो ओके ल your new friends are chatting online now change to yes no question your new friends are chatting online now अब यसलाई yes no question मा चेन्ज गर्नु पर्यो के तिम्रो साथीहरू अहिले अनलाइन च्याटिङ गर्दैछन् भनेर भन्नु पर्यो है हेर्नुस् है अब वर्ब कुन छ त आर छ आरलाई अगाडि ल्याउने आर योर न्यू फ्रेन्ड्स च्याटिङ अनलाइन नाउ आर योर न्यू फ्रेन्ड्स च्याटिङ अनलाइन नाउ भनेर ठीक छ आर योर न्यू फ्रेन्ड्स च्याटिङ अनलाइन नाउ भनेर ठीक छ ओके नेक्स्ट है यस्नो क्वेसनको एन्सर चाहिँ हो अथवा होइनमा हुनु पर्यो ओके when the teacher came in all the students डट नोइज भनेर छ जब टिचर आउनु भयो केम इन भनेर छ है पास्टमा छ जब टिचर भित्र आउनु भयो तब विद्यार्थीहरू के त हल्ला गर्दै थिए भनेर भन्नु पर्यो है अलिकति कमन सेन्स पनि युज गर्नु पर्यो when the teacher came in all the students were making noise when the teacher came in all the students were making noise next he said I have been playing football for 3 hours भनेर छ अब यसलाई केमा लाग्नु पर्यो त इन्डाइरेक्ट स्पेसमा लाग्नु पर्यो हैन हो अब have been playing भनेर छ भनेको कुन टेन्समा छ त प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा छ अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स कुनमा चेन्ज हुन्छ त पास्ट पर्फेक्ट कन्टिन्युअसमा चेन्ज हुन्छ भनेपछि he said that he had been playing football for 3 hours he said that he had been playing have la had ma lagne he had been playing football for 3 hours भनेर भयो अब f हेरौँ did she cook the dinner भनेर छ है मैले लेख्न बिर्सेछ did she cook the dinner भनेर छ अब यसलाई के त प्यासिभमा लाग्नु पर्यो did she cook the dinner भनेपछि यसमा अब्जेक्ट के हो त द डिनर यहाँ अब्जेक्ट भयो अब यसको प्यासिभ हेरौँ है यो के छ त यस नो क्वेसन छ भनेपछि द डिनरसँग पास्टमा के आउँछ त सिंगुलर हो नि त सो was the dinner cooked by her was the dinner cooked by her भनेर भयो was the dinner cooked by her भनेर भयो है त ओके नेक्स्ट यो नि के त 2075 मै मोडल क्वेसन हो है 2075 के क्वेसनहरु हो देयर अफर्स साउन्ड भेरी एट्र्याक्टिभ भनेर छ अब अगेन है हामीले यसमा क्वेसन ट्याग सप्लाई गर्नु पर्यो पोजिटिभ स्टेटमेन्टको नेगेटिभ ट्याग हुन्छ भनेपछि पोजिटिभ स्टेटमेन्ट छ नेगेटिभ ट्याग राख्नु पर्यो अब कुन टेन्समा छ त भन्दा साउन्ड भेरी नाइस भनेर छ साउन्ड हो है
फेरि offers भनेर फेरि verb 5 भनेर doesn't राख्नु होला, sound हो. That's why sound सँग don't आउँछ. Their offers sound very attractive. Don't they? Don't they? भनेर हुने भयो. Okay, next. His lesson starts on time. अब यसलाई हामीले नेगेटिभमा लग्नु पर्यो. His lesson starts on time. Starts छ भनेपछि obviously doesn't start लेख्ने सकियो, सजिलो छ. His lesson does not start on time. His lesson does not start on time. Next. Bijon arrived at the function at 9 a.m. यसलाई when मा चेन्ज गर्नु पर्यो. अब when भन्ने बित्तिकै 9 a.m. हामीले लेख्नु परेन. भनेपछि when यहाँ arrived छ है, past मा छ भनेपछि did अगाडि लेख्नु पर्यो र verb 1 लेख्नु पर्यो. When did Bijan arrive at the function? When did Bijan arrive at the function भनेर भयो. When did Bijan arrive at the function? ठिक छ. अगाडि when लेख्यो, यो 9 am द एन्सर हो लेख्नु परेन, प्लस यो के त पास्ट मा छ भनेपछि did भनेर भन्नु पर्यो. did आएपछि verb 1 आउने भइहाल्यो क्वेशनमा always verb 1 है. ओके. While I was having my dinner, she ... me. जब म मेरो खाना खाइरहेको थिएँ उनले कल गरिन् पास्टमा है, was having भनेर भनेको छ. So while I was having my dinner, she called me भनेर. ठिक छ. ओके, नेक्स्ट. He said, I have been watching this channel for more than a year. I have been watching this channel for more than a year भनेर छ. हेरौँ है त. He said have been watching भनेर छ. अब have been watching भनेर भनेपछि कुन टेन्समा छ त? प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसमा छ. प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस केमा चेन्ज हुन्छ? पास्ट पर्फेक्ट कन्टिन्युअसमा चेन्ज हुन्छ. He said that he had been watching. This केमा चेन्ज हुन्छ? that मा चेन्ज हुन्छ. He had been watching that channel for more than a year. For more than a year भनेर भयो. He said that he had been watching that channel for more than a year. Next. Did they confirm the date? यसलाई पनि प्यासिभमा लग्नु पर्यो. अब के त? द डेटलाई चाहिँ हामीले अगाडि लेख्नु पर्यो. डिड भनेको पास्टमा छ भनेपछि द डेटसँग पनि पास्टकै कुरा आउने भयो, वाज आउने भयो. वाज द डेट कन्फर्म्ड? वाज द डेट कन्फर्म्ड बाई देम भनेर राख्नु पर्यो. अब बाई देम, अब के त दे भनेको सिग्निफिकेन्ट छैन हैन, दे भनेको को हो थाहा छैन भनेदेखि तपाईले नराख्दा पनि हुन्छ. वाज द डेट कन्फर्म्ड बाई देम भनेर भयो है त. और वाज द डेट कन्फर्म्ड मात्रै भन्नु भयो भने पनि इट्स ओके है त. ओके, सो अर्को हेरौँ. 2075 के छ? दे कुडन्ट हियर मी. दे कुडन्ट हियर मी. अब क्वेसन ट्याग राख्नु पर्यो. नेगेटिभ स्टेटमेन्टको पोजिटिभ ट्याग हुन्छ भनेपछि कुडन्टको जस्ट कुड राख्ने. दे कुडन्ट हियर मी. कुड दे? दे कुडन्ट हियर मी. कुड दे भनेर भन्ने. ठिक छ. ओके. मेरी विल कम टु द पार्टी. मेरी विल कम टु द पार्टी. यसलाई पनि नेगेटिभमा राख्ने. मेरी विल कम टु द पार्टी. विलको वन्टमा चेन्ज हुन्छ. मेरी वोन्ट कम टु द पार्टी. come to the party. Mary won't come to the party अथवा Mary will not come to the party भनेर पनि भन्न सक्नु भयो है त. ओके. Mr. Thapa visits his sister once a month. अब how often, कतिचोटि भेट्नुहुन्छ त? प्राय हैन, फ्रिक्वेन्सी सोधेको छ भनेपछि once a month हाम्रो क्वेशनमा आउँदैन किनकि यो एन्सर हो है त. अब how often लेख्ने, त्यसपछि
माथिको स्टेटमेन्टको yes no क्वेसन लेख्ने भनेर मैले अघिदेखि भनिरहेको छु सो हाउ अफन डज मिस्टर थापा visit his sister भनेर भयो हाउ अफन डज मिस्टर थापा visit his sister भनेर भयो है हाउ अफन डज मिस्टर थापा visit his sister okay next it's cold in here okay I the window अब यसमा करेक्ट वर्ब करेक्ट टेन्स राख्नु पर्यो it's cold in here यहाँ जाडो छ ओके म यो विन्डो झ्याल बन्द गर्छु भनेपछि प्रेजेन्ट टेन्स हुने भयो ओके I close the window I will close the window हुँदैन किनकि अब चिसो छ अब के त इमिडिएटली बन्द गर्छु that's why will close हुँदैन है just I close the window okay next he says I have been preparing for the test हामीले रिपोर्टेड स्पिचको रुलको भिडियोमा पढेका छौं है सेज भनेर आएको छ भनेदेखि यताको केही पनि चेन्ज नगर्ने रिपोर्टिङ स्पिचको केही पनि चेन्ज नगर्ने भन्ने कुरा छ है त सो he says है यहाँ पनि says नै हुन्छ he says that he has been preparing for the test he has been preparing for the test he says that he has been preparing for the test next Raju has painted the wall passive है अब passive मा लाग्नु पर्यो the wall लाई अगाडि ल्याउनु पर्यो the wall had been painted यहाँनेरि been थपिन्छ had been painted by को त by Raju हामीले Raju पनि राख्नु पर्यो the wall had been painted by Raju भनेर भन्ने ठीक छ ओके नेक्स्ट do not worry अब इम्पेरेटिभ सेन्टेन्स आउने बित्तिकै will राख्ने भन्ने कुरा छ do not worry will you है नेगेटिभ स्टेटमेन्टको पोजिटिभ ट्यागमा लेख्नु पर्यो भन्ने कुरा छ ओके Sony is writing a letter change into interrogative यसलाई interrogative question मा लाग्नु पर्यो yes no question मा लाग्नु पर्यो is लाई अगाडि लेख्ने अरु सबै जस्ताको तस्तै लेख्ने हेरौँ है is Sony writing a letter is Sony writing a letter भनेर भयो is Sony writing a letter okay next he has been living in his house for 1 year भनेर छ he has been living in his house for 1 year how long भनेर सोधेको छ भनेपछि 1 year को कुरा त गर्नै परेन यो त आन्सर भयो यसलाई काट्यौं हामीले अब माथिको जस्तै हाउ अफन को जस्तै हाउ लङ भन्ने त्यसपछि त्यो त yes no क्वेशन मा लाग्ने अब has अगाडि आउने भयो हाउ लङ has he been living in this house है this हो है in this house how long has he been living in this house सजिलो छ है okay please don't make so much noise I work धेरै हल्ला नगर धेरै नोइज नगर किन त भन्दाखेरि म काम गर्दैछु अहिले प्रेजेन्टमा म काम गर्दैछु that's why do not make noise भन्ने कुरा गरिएको है सो प्लिज डु नट मेक नोइज आई एम वर्किङ भनेर भन्नु पर्यो आई एम वर्किङ नेक्स्ट अमृता सेड टु मी प्लिज हेल्प मी भनेर भनेको छ अब यो प्लिज आएपछि यो सेड टु को ठाउँमा रिक्वेस्टेड भनेर राख्ने अमृता रिक्वेस्टेड मी अब हामीले इम्पेरेटिभ सेन्टेन्सलाई लेख्दाखेरि रिपोर्ट गर्दाखेरि टु लेख्ने अरु जस्ताको जस्तै लेख्ने अमृता रिक्वेस्टेड मी टु हेल्प हर भनेर हुने भयो मी हर मा चेन्ज भयो डिड सी हेल्प यु भनेर छ अब यु लाई अगाडि राख्ने ठीक छ अब केमा छ पास्टमा छ भनेपछि वेयर लाई अगाडि राखौं
सो वेयरसँग पास्टमा के आउँछ त वाज आउँछ कि वेयर आउँछ वेयर you helped by her where you helped by her भनेर है त ओके यसरी हामीले कतिवटा क्वेसन गर्यौं त भन्दाखेरि 6 into 4 24 एउटा क्वेसनहरु गर्यौं है सो तपाईले यसमा केही नबुझ्नु भएको छ भनेदेखि कमेन्ट गर्नु होला है त सो थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाय कीप लर्निङ जय चन्द्र सूर्य पीस हेलो एभ्रीवन वेलकम टु नेपाल अनलाइन स्कुल आज हामी यो भिडियोमा क्लास 10 एसी को इंग्लिश को ग्रामर पास्टमा सोधिएको ग्रामर क्वेसनहरु सल्भ गर्छौं है मोडल क्वेसन त्यस्तै गरी पास्टमा 2074 2075 मा डिफरेन्ट प्रोभिन्सहरुमा सोधिएको क्वेसनहरुलाई यो भिडियोमा हामी सबै सल्भ गर्छौं है एक्सप्लेनेसन गर्दै हामी सल्भ गर्छौं ओके लेट्स गेट स्टार्टेड फर्स्टमा 2074 को मोडल क्वेसन छ है ओके ए डोन्ट ओपन द डोर भनेर छ अब यसको ट्याग के हुन्छ होला थाहा छ त डोन्ट ओपन द डोर अब क्वेसन ट्यागमा हाम्रो फर्स्ट रुल भनेको के हो त हामीले हेर्नु पर्ने कुरा के हो त भन्दाखेरि पोजिटिभ स्टेटमेन्ट भयो भनेदेखि नेगेटिभ ट्याग हुन्छ नेगेटिभ स्टेटमेन्ट भयो भनेदेखि पोजिटिभ ट्याग हुन्छ भन्ने कुरा हेर्नु पर्यो सो हाम्रो स्टेटमेन्ट के त नेगेटिभ छ भनेपछि पोजिटिभ ट्याग हुनुपर्छ र अर्को रुल भनेको इम्पेरेटिभ सेन्टेन्स जुन सेन्टेन्स जसमा चाहिँ सब्जेक्ट हुँदैन जसले चाहिँ कमान्ड अर्डर रिक्वेस्ट हरूलाई चाहिँ एक्सप्रेस गर्छ त्यस्तो चाहिँ इम्पेरेटिभ सेन्टेन्स हो है सो इम्पेरेटिभ सेन्टेन्समा विल भनेर लाग्छ डोन्ट ओपन द डोर विल यु भनेर हुने भयो डोन्ट ओपन द डोर विल यु बी डु नट गो देयर एट वान्स चेन्ज इन्टु एफर्मेटिभ भनेको पोजिटिभ सेन्टेन्स हामीले बनाउनु पर्यो डु नट गो देयर एट वान्स भनेर छ डु नट हटाउने गो देयर एट वान्स हेर्नुस् न कति सजिलो छ सो के हुने भयो त गो देयर एट वान्स पोजिटिभको लागि एकैपल्टमा त्यहाँ जाऊ भनेर भनेको हो है ओके सी कपिल विजिट्स हिज प्यारेन्ट्स वन्स अ वीक चेन्ज इन्टु हाउ अफन क्वेसन भनेर छ हाउ अफन भनेपछि यसले फ्रिक्वेन्सी सोध्यो कतिको जान्छ त ऊ हैन हप्तामा एकचोटी जान्छ कि महिनामा एकचोटी जान्छ कि 2 दिनमा एकचोटी जान्छ कि कतिचोटी जान्छ त फ्रिक्वेन्सी सोधेको है हाउ अफन भनेर भनेपछि अब यसलाई वन्स इन अ वीक हाम्रो चाहिँ क्वेसनमा आउने भएन वन्स इन अ वीक बाहेक अरु चाहिँ क्वेसनमा आउँछ सो हामीले स्टार्ट गर्नु पर्यो हाउ अफनबाट हाउ अफन अब यसपछि के लेख्ने त भन्दाखेरि यसपछि माथिको स्टेटमेन्टलाई यस नो क्वेसनमा लाने यस नो क्वेसनमा लग्दाखेरि विजिट्स भनेर छ विजिट्स भनेको सिम्पल प्रेजेन्ट भनेपछि के हुन्छ त डज भनेर आउँछ नि विजिट्स भनेर हो हाउ अफन डज कपिल visit his parents how often does Kapil visit his parents भनेर भयो next question D by the end of June this year Seema did her MA in English literature भनेर छ यो वर्षको जुनको इन्डमा सीमाले उसको इंग्लिशको लिटरेचरमा एमए सकिसकेकी हुनेछ भनेर भन्नु पर्यो फ्युचर है जुन भनेपछि बाइ द एन्ड भनेर भनेको छ यो चाहिँ फ्युचरको कुरा छ दैट्स व्हाई यहाँ सीमा will have completed her MA in English literature हुने भयो okay E number the head teacher asked how old are you Gaurav भनेर भनेको छ how old are you
अब यसलाई चेन्ज गर्नु पर्यो इन्डाइरेक्ट स्पिचमा डाइरेक्टलाई इन्डाइरेक्टमा चेन्ज गर्दाखेरि क्वेसनमा हेर्ने डब्लुएच क्वेसन छ कि यस नो क्वेसन छ यो कस्तो टाइपको क्वेसन हो त भन्दाखेरि यो डब्लुएच क्वेसन हो भनेपछि अब हामीले डब्लुएच क्वेसनको लागि फर्स्टमा डब्लुएच को वर्ड लेख्ने त्यसपछि बाँकी सेन्टेन्समा लेख्ने बाँकी क्वेसनलाई सेन्टेन्समा लेख्ने टेन्स चेन्ज गरेर भनेपछि द टीचर asked Gaurav how old he was माथि प्रेजेन्ट टेन्समा छ भनेर भनेपछि अब हामीले यसलाई केमा चेन्ज गर्नु पर्यो त सिम्पल पास्टमा चेन्ज गर्नु पर्यो द्याट्स वाइ द टिचर आस्क्ड गौरव हाउ ओल्ड ही वाज भनेर भयो F They are constructing a new bridge over the Bagmati river यसलाई प्यासिभमा चेन्ज गर्नु पर्यो प्यासिभमा के चाहिँ हुन्छ त अब्जेक्ट चाहिँ हाम्रो अगाडि आउँछ दे आर कन्स्ट्रक्टिङ अ न्यू ब्रिज भनेपछि यहाँ अब्जेक्ट के चाहिँ भयो त अ न्यू ब्रिज अब्जेक्ट भयो अ न्यू ब्रिज अगाडि आउने भयो अ न्यू ब्रिज हामीले प्यासिभमा लग्दाखेरि टेन्स चेन्ज हुँदैन तर यहाँ बिङ बिन भन्ने कुरा आउँछ र वर्ब 4 आएको छ भनेदेखि बिङ भनेर आउँछ बिङ प्लस वर्ब 3 हुन्छ है अलवेज वर्ब 3 हुन्छ सो अ न्यू ब्रिज इज बिङ constructed by them over the Bagmati river भनेर भयो A bridge is being constructed by them over the Bagmati river अब यहाँनेरि by them तपाईले लेख्नु भए पनि हुन्छ नलेख्नु भए पनि हुन्छ यदि कसले काम गरेको छ त by प्लस एजेन्ट हो नि त एजेन्ट चाहिँ सिग्निफिकेन्ट छ भ्यालुएबल छ भनेदेखि मात्रै हामीले लेख्नु पर्छ नत्र नलेख्दा हुन्छ है अब यहाँनेरि राम भनेर भनेको भए राम त सिग्निफिकेन्ट हो नि त हैन लेख्नु पर्थ्यो तर यहाँ चाहिँ बाइ देम लेखे पनि हुन्छ नलेखे पनि हुन्छ है त ओके नेक्स्ट क्वेसन है नेक्स्ट पनि हाम्रो मोडल क्वेसन नै हो 2074 को ओके फर्स्ट वान I am always interested in learning new things भनेर छ I am always interested in learning new things अब यसको क्वेसन ट्याग हामीले लेख्नु पर्यो am को क्वेसन ट्याग के हुन्छ त amn't हुन्छ am and apostrophe t हुँदैन कहिले पनि हुँदैन am को aren't हुन्छ है यो कुरा सम्झिनु पर्यो am को aren't हुन्छ I am always interested in learning new things aren't I भनेर भन्नु पर्यो I am यहाँ aren't I भनेर हुने भयो I am always interested in learning new things aren't I पोजिटिभ स्टेटमेन्ट छ नेगेटिभ ट्याग भयो है त ओके B My uncle passed away last year यसलाई नेगेटिभमा लग्नु पर्यो My uncle passed away last year अब कुन टेन्समा छ त पास्ट भनेर भनेपछि इडी लागेको छ वर्ब 2 मा छ वर्ब 2 लाई हामीले चेन्ज गर्नु पर्यो भनेदेखि के चाहिँ भन्ने त नेगेटिभमा My uncle didn't प्लस वर्ब 1 लेख्ने हो कि हैन didn't प्लस वर्ब 1 My uncle didn't pass away last year My uncle didn't pass away last year My uncle didn't pass away last year है didn't पछि verb 1 लेख्ने नेगेटिभमा नेक्स्ट It took unexpectedly long for me to complete this task भनेर छ It took unexpectedly long for me to complete this task अब कति लाग्यो त भन्दाखेरि अनएक्सपेक्टेडली लङ एकदमै अनिश्चित
समय लाग्यो, लामो समय लाग्यो भन्ने कुरा छ। भनेपछि हामीले यसलाई क्वेसनमा लेख्दाखेरि यो के त अनएक्सपेक्टेडली लङ भनेको त एन्सर हो, हामीले क्वेसनमा त लेख्दैनौँ, त्यो बाहेक अरूलाई क्वेसनमा लेख्नु पर्यो। अब हाउ लङ भनेपछि हाम्रो फर्स्टमा हाउ लङ भनेरै सुरु गर्नु पर्यो, त्यसपछि येस नो क्वेसनको फर्मेटमा लेख्नु पर्यो। यो सेन्टेन्स कुन टेन्समा छ त? टुक भनेर भनेपछि वर्ब टु छ, सिम्पल पास्टमा छ। सिम्पल पास्टलाई क्वेसनमा लाग्दाखेरि डिड आउँछ, त्यसपछि वर्ब वान आउँछ। भनेपछि हाउ लङ डिड इट टेक फर, अब यहाँनिर मी भनेको छ, क्वेसन सोद्धाखेरि त यु भनेर सोधिन्छ होइन हो। हाउ लङ डिड इट टेक फर यु टु कम्प्लिट दिस टास्क? हाउ लङ डिड इट टेक फर यु टु कम्प्लिट दिस टास्क भनेर भन्नु। ओके, नेक्स्ट क्वेसन नम्बर डी। When I reached there, he ... just leave भनेर छ। जब म त्यहाँ पुगे ऊ भर्खरै गएको थियो भनेर नेपालीमा यसरी भयो त, गएको थियो। अब गएको थियो भन्नको लागि पास्ट पर्फेक्ट युज गर्नु पर्यो है। हाम्रो अगाडिको टेन्स सिम्पल पास्टमा छ, एक्सन कम्प्लिट भइसक्दाखेरि अर्को काम पनि भएको थियो भनेर हुन्छ है। सो when I reached there, when I reached there, he had just left. He had just left है, हामीले पास्ट पर्फेक्टमा लेख्छौँ पछाडिको। When I reached there, he had just left भनेर भन्यो। ओके, नेक्स्ट E. He asked me if I had seen him the day before. He asked me if I had seen him the day before. यसलाई डाइरेक्ट स्पिचमा लाग्नु पर्यो है। यो के त इन्डाइरेक्ट स्पिचमा त छ, डाइरेक्ट स्पिचमा लाग्नु पर्यो कोटेसन मार्क बनाएर। ओके, अब he said to me भनेर भन्नु पर्यो, अनि भित्र लेख्नु पर्यो अरू कुरा। भित्र के चाहिँ लेख्ने होला त? इफ आई ह्याड सिन हिम द डे बिफोर भनेर छ, इफ भनेर छ। इफ अथवा वेदर कुन बेला आउँछ त? जब यस नो क्वेसन हुन्छ भनेपछि यहाँ हाम्रो भित्र क्वेसन छ। कस्तो टाइपको क्वेसन त? यस नो क्वेसन छ। अब हामीले यहाँनिर हेर्नु पर्यो है त, ह्याड सिन भनेर छ। ह्याड सिन भनेपछि पास्ट पर्फेक्ट। कुन बेला पास्ट पर्फेक्ट हुन्छ त भन्दाखेरि जब क्वेसनमा सिम्पल पास्ट हुन्छ, राइट हो। अब हामीले सिम्पल पास्टमा चाहिँ क्वेसन लेख्नु पर्यो। ही आस्क्ड टु मी, डिड यु सी हिम द डे बिफोर भनेर छ। द डे बिफोर भनेको यस्टरडे भयो है। ही सेड टु मी, डिड यु सी हिम यस्टरडे? Did you see him yesterday? Did you see him yesterday? भनेर भयो। ठिक छ, यसरी गर्न सकिन्छ। ओके, नेक्स्ट। They grew a beautiful garden in their backyard भनेर छ। They grew a beautiful garden in their backyard। कुन टेन्समा छ त? सिम्पल पास्टमा छ। सिम्पल पास्ट भनेपछि वर्ब 3 त आउने नै भयो है। अब हामीले यहाँ अब्जेक्ट हेर्नु पर्यो। अब्जेक्ट भनेको अ ब्युटिफुल गार्डन छ भनेपछि अ ब्युटिफुल गार्डनदेखि सुरु गर्नु पर्यो। अ ब्युटिफुल गार्डन, अ ब्युटिफुल गार्डन was grown in their backyard. In their backyard. A beautiful garden was grown in their backyard भनेर भयो। ठिक छ, ओके है, यसरी गर्न सक्छौँ। अब अरू पनि हेरौँ। अर्को पनि 2074 कै मोडल सेट छ। ओके, सिटी डवेलर्स रेयरली ह्याभ एनी लेजर भनेर छ। सिटी डवेलर्स रेयरली ह्याभ एनी लेजर्स। अब हामीले एकचोटि सम्झौँ।
पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग, नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग। यहाँ के छ त भन्दाखेरि सिटी डवेलर्स रियली ह्याभ एनी लिजर भनेर छ। भनेपछि रियरली भनेपछि यसले चाहिँ नेगेटिभ मिनिङ दिन्छ। रियरली, सेल्डम है, यो वर्डहरूले नेगेटिभ मिनिङ दिन्छ र यसको ट्याग पोजिटिभ हुन्छ भन्ने कुरा हामीले गरेका छौँ। सिटी डवेलर्स रियली ह्याभ एनी लिजर्स। अब के हुन्छ होला पोजिटिभ ट्यागमा? डु दे भनेर हुन्छ। डु दे, किनकि यतापट्टि हाम्रो स्टेटमेन्ट सिम्पल प्रेजेन्टमा छ है, ह्याभ भनेर वर्ब 1 आएको छ। नेक्स्ट, माई डग डजन्ट इट फ्लेस। माई डग डजन्ट इट फ्लेस भनेर चाहिँ यसलाई एफर्मेटिभ लानु पर्यो, पोजिटिभ स्टेटमेन्टमा लानु पर्यो। सजिलो छ। डजन्ट इट भनेर भनेको छ, सिम्पल प्रेजेन्ट छ भनेपछि यो त डजन्ट भनेको वर्ब 5 भएपछि आउँछ। भनेपछि माई डग इट्स फ्लेस भनेर हुने भयो। माई डग इट्स फ्लेस। नेक्स्ट, रिता गोज टु द सिनेमा वान्स अ विक। हाउ अफन, कति प्राय उनी सिनेमामा जान्छन् त भनेर छ। वान्स अ विक हाम्रो एन्सर छ भनेपछि यसलाई हामीले क्वेसनमा राख्नु परेन है। ओके, अब यहाँ हाउ अफनबाट सुरु गर्नु पर्यो। हाउ अफन, अब हाउ अफन पछि के चाहिँ लेख्ने त? यस नो क्वेसन लेख्ने। गोज भनेर छ, अगाडि डज प्लस वर्ब 1 आउँछ। हाउ अफन डज रिता गो टु द सिनेमा। हाउ अफन डज रिता गो टु द सिनेमा भनेर हुने भयो। ठिक छ, अगाडि हाउ अफन लेख्ने अनि यस नो क्वेसन बनाएर लेख्ने। ओके, नेक्स्ट, सी जेनरली डट सिङ नेपाली सङ्ग्स बट टुडे सी इज सिङ्गिङ एन इङ्ग्लिस सङ। उनी प्राय सधैँ नेपाली सङ, नेपाली गीत गाउँछिन्, तर आज के चाहिँ भएछ त? उनले इङ्ग्लिस गीत गाउँदैछिन्। अब जेनरली सधैँ गाउने के त उनले? के हो त? नेपाली गीत हो। अब सधैँ भनेर भनेपछि ह्याबिचुअल एक्सनको लागि, सधैँ गर्ने कामको लागि, रेगुलर एक्टिभिटीको लागि, प्रोभर्बको लागि, युनिभर्सल ट्रुथको लागि हामीले के लगाउँछौँ त? प्रेजेन्ट टेन्स लगाउँछौँ, सिम्पल प्रेजेन्ट टेन्स लगाउँछौँ, वर्ब 1 वर्ब 5 प्लस अब्जेक्ट। अब सी भनेपछि वर्ब 5 लाग्ने भयो। सी जेनरली सिङ्स नेपाली सङ्ग्स बट टुडे सी इज सिङ्गिङ एन इङ्ग्लिस सङ भनेर। ठिक छ, बुझ्नुभयो यो? ओके, नेक्स्ट, आई आस्क्ड हिम वाट आर यु डुइङ भनेर छ भनेपछि अगाडि त आई आस्क्ड हिम नै आउने भयो। आई आस्क्ड हिम। अब हेर्नु पर्यो, क्वेसन छ। क्वेसन त छ, कस्तो टाइपको क्वेसन छ त? डब्लुएच क्वेसन छ। डब्लुएच क्वेसन भन्ने बित्तिकै डब्लुएच लेख्ने, बाँकीको सेन्टेन्सलाई स्टेटमेन्टमा लेख्ने प्लस टेन्स चेन्ज गरेर लेख्ने। वाट आर यु डुइङ भनेर छ, प्रेजेन्ट कन्टिन्युअस छ, पास्ट कन्टिन्युअसमा स्टेटमेन्ट लेख्ने है, स्टेटमेन्टमा लेख्नु पर्यो। आई आस्क्ड हिम वाट he was doing. What he was doing. I asked him what he was doing. Next, I have been given this book by my sister. I have been given this book by my sister. यो प्यासिभमा छ, यसलाई एक्टिभमा लग्नु पर्यो। यहाँनिर हेरौँ है, बाई माई सिस्टर भनेर छ भनेपछि मेरो सिस्टरले दिएको। यहाँ त प्यासिभमा भएर पो बाई माई सिस्टर, त एक्टिभमा त माई सिस्टर अगाडि आउने भयो। माई सिस्टर अगाडि आउने भयो। र ह्याभ बिन गिभन कुन बेला हुन्छ त भनेपछि यो पक्कै पनि प्रेजेन्ट पर्फेक्टमा छ भनेपछि माई सिस्टरसँग ह्याज आउँछ। माई सिस्टर ह्याज गिभन, अब कसलाई दिएको त? आई अगाडि छ भनेपछि यसको चाहिँ अब्जेक्ट हो नि त। माई सिस्टर ह्याज गिभन मी दिस बुक। माई सिस्टर ह्याज गिभन मी दिस बुक भनेर भयो। ठिक छ है, यसरी हामीले गर्न सक्छौँ है त। ओके, नेक्स्ट 2075 को क्वेसन पनि छिटो छिटो
गरिहालौँ है त। यो चाहिँ प्रोभिन्स 1 मा सोधेको क्वेसन हो, प्रोभिन्स नम्बर 1 मा सोधेको क्वेसन हो है त। ओके, द म्यानेजर्स इग्नोर इट भनेर छ। द म्यानेजर्स इग्नोर इट, यसलाई क्वेसन ट्याग हेर्नु पर्यो। अब यो पोजिटिभ सेन्टेन्स छ कि नेगेटिभ सेन्टेन्स छ त? पोजिटिभ सेन्टेन्स छ। कुन टेन्समा छ त? प्रेजेन्ट टेन्समा छ। इग्नोर भनेर छ भनेपछि वर्ब 1 सँग डोन्ट आउँछ। द म्यानेजर्स इग्नोर इट, डोन्ट दे, किनकि म्यानेजर्स भनेर छ नि त। म्यानेजर्स भनेपछि डोन्ट दे भनेर हुने भयो। नेक्स्ट, हिज टिचर नोज वाट टु डु। हिज टिचर नोज वाट टु डु, उसको टिचरलाई के गर्ने भन्ने थाहा छ। अब यसलाई नेगेटिभ बनाउँदा नेपालीमा फर्स्टमा उसको टिचरलाई के गर्ने भन्ने थाहा छैन। थाहा छैनमा चाहिँ नेगेटिभ लगाउनु पर्यो भनेदेखि नोमा चाहिँ अब हामीले नेगेटिभ बनाउनु पर्यो। नोज भनेर छ, डजन्ट प्लस वर्ब 1। हिज टिचर डजन्ट नो what to do, doesn't know what to do. His teacher doesn't know what to do भनेर भयो। Next, your new friends are chatting online now. Your new friends are chatting online now. अब यसलाई yes no क्वेसनमा लग्नु पर्यो भनेर छ। भनेपछि यो आरलाई अगाडि ल्याउने, अब अरु त धेरै यसमा मिलाउनै पर्दैन हैन। ओके, are your new friends chatting online now? Chatting online now. Are your new friends chatting online now भनेर क्वेसन सोधे। हो अथवा होइन, एन्सरमा डिपेन्ड होला है त। ओके, डी नम्बर, when the teacher came in all the students ... noise भनेर छ। जब टिचर आउनुभयो विद्यार्थीहरू के त हल्ला गर्दै थिए। यहाँनिर पास्टमा छ है, अगाडिको क्लज हेर्नु पर्यो। केम भनेर छ, केम भनेको सिम्पल पास्ट भनेपछि त्यसमा फलो हुने सेन्टेन्समा पनि पास्ट नै लाग्छ नि त। हो, when the teacher came in all the students were making noise. Were making noise. When the teacher came in all the students were making noise भनेर छ। Next, he said, I have been playing football for 3 hours. He said, I have been playing football for 3 hours भनेर छ। यसलाई रिपोर्टेड स्पिच चाहिँ चेन्ज गरौँ है त। रिपोर्टेड स्पिचमा he said, he माथि have been playing भनेर छ। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस केमा चेन्ज हुन्छ? सजिलो छ, पास्ट पर्फेक्ट कन्टिन्युअसमा चेन्ज हुन्छ। ह्याभलाई जस्ट ह्याडमा चेन्ज गर्ने त हो नि। ही सेड he had been playing football for 3 hours. For 3 hours भनेर भयो। He said he had been playing football for 3 hours. F, did she cook the dinner? Did she cook the dinner भनेर छ। यसलाई प्यासिभमा लग्नु पर्यो भनेपछि यहाँ अब अब्जेक्ट हेर्नु पर्यो। अब्जेक्ट के हो त? द डिनर अब्जेक्ट हो र हाम्रो क्वेसन पास्टमा छ, डिडमा छ भनेपछि यहाँ के हुन्छ त? Was the dinner cooked? Was the dinner cooked by her? Was the dinner cooked by her? भनेर हुने भयो। ठीक छ, was the dinner cooked by her भनेर भयो है त। ओके, अब नेक्स्ट क्वेसन भनेको 2075 को प्रोभिन्स नम्बर 2 मा सोधेको क्वेसन हो। क्वेसनहरु है, यो क्वेसन भनेको प्रोभिन्स 2 मा 2075 मा इंग्लिशको सेटमा सोधिएको क्वेसनहरु हो। ओके, their offers sound very attractive. Their offers sound very attractive भनेर छ। यो पोजिटिभ स्टेटमेन्ट भयो, नेगेटिभ ट्याग लेख्नु पर्यो। साउन्ड भनेर छ,
के छ त verb 1 छ simple present छ their offers sound very attractive don't they भनेर don't they है त his lesson starts on time his lesson starts on time यसलाई नेगेटिभमा लगाउनु पर्यो starts छ भनेपछि verb 5 छ doesn't plus verb 1 his lesson does not start on time his lesson does not start on time his lesson does not start on time ठीक छ okay Bijan arrived at the function at 9 a.m. Change into when question मा चेन्ज गर्नु पर्यो अब क्वेशन मा चेन्ज गर्दाखेरि फर्स्ट मा स्टेटमेन्ट मा आन्सर जुन छ त्यसलाई चाहिँ हटाइहाल्नु पर्यो त्यसलाई हटाइहाल्ने र हामीले सुरु गर्ने when बाट सुरु गर्ने त्यसपछि भनेको के त मैले पहिला पनि भनेको छु यस्तो क्वेशन को फर्म मा लेख्ने when did Bijan arrive at the function when did Bijan arrive at the function भनेर भयो है अगाडि did आएपछि यहाँनेरि verb 1 आउने भयो verb 2 आउँदैन है त ओके नेक्स्ट while I was having my dinner she ... me भनेर छ अब अगाडिको सेन्टेन्स अगाडिको क्लज हेरौँ है त was having भनेर छ past continuous मा छ past continuous भएपछि हाम्रो उता पनि past मै आउनु त पर्यो नि while I was having my dinner she called me भनेर भयो है ओके नेक्स्ट इनमर he said I have been watching this channel for more than a year he said I have been watching this channel for more than a year भनेर छ यहाँ पनि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस मा छ यसलाई पास्ट पर्फेक्ट कन्टिन्युअस मा चेन्ज गर्नु पर्यो have भनेर छ अब had मा चेन्ज गर्नु पर्यो he said he had been watching this channel this को that चेन्ज हुन्छ that channel for more than a year he said he had been watching that channel for more than a year okay did they confirm the date भनेर छ did they confirm the date केमा छ त सिम्पल पास्ट मा छ भनेपछि द डेट भनेको यहाँ चाहिँ अब्जेक्ट छ द डेट अगाडि आउने भयो र के त कन्फर्म को कन्फर्म्ड हुने भयो सो द डेट भनेको सिंगुलर छ was the date confirmed भनेर भयो ठीक छ अब यहाँ बाइ देम तपाईले लेख्नु भए पनि हुन्छ नलेख्नु भए पनि हुन्छ किनकि बाइ देम भनेको सिग्निफिकेन्ट छैन भनेर बुझिन्छ है अब को उनीहरू भनेको हैन दैट्स व्हाई यो चाहिँ हामीले नलेखे पनि हुन्छ भन्ने कुरा भयो was the date confirmed by them okay next अर्को पनि 2075 को प्रोभिन्स 3 मा सोधेको क्वेशन हो है प्रोभिन्स नम्बर 3 मा सोधिएको क्वेशन हो okay let's see they couldn't hear me क्वेशन ट्याग हामीले सप्लाई गर्नु पर्यो they couldn't hear me अब यहाँ couldn't भनेर छ couldn't भनेर भनेपछि could भनेर आउँछ हैन obviously नेगेटिभ स्टेटमेन्ट छ पोजिटिभ ट्याग आउने भयो they couldn't hear me could they couldn't hear me could they भनेर भयो okay next Mary will come to the party Mary will come to the party भनेर छ यसलाई नेगेटिभ बनाउनु पर्यो Mary will come to the party सजिलो छ will लाई नेगेटिभ त बनाउने नि won't भनेर राख्ने Mary won't come to the party Mary won't
come to the party. Next question. Question number C. Mr. Thapa visits her sister once a month. यसलाई फेरि how often मा हामीले चेन्ज गर्नु पर्यो भनेपछि हाम्रो फर्स्टमा एन्सर जुन छ यसलाई त लेख्नु परेन हो कि हैन सुरुमा के लेख्ने how often भनेर लेख्ने how often भनेर लेख्ने अब बाँकीलाई yes no क्वेशन को फर्ममा लेख्ने how often visits भनेर छ does plus verb 1 हुन्छ how often does Mr. Thapa visit his sister how often does Mr. Thapa visit his sister भनेर भयो how often does Mr. Thapa visit his sister भनेर भयो next it's cold in here okay I ... the window भनेर छ यसमा it's cold in here okay I close the window it's cold in here यहाँ एकदम जाडो छ ओके म झ्याल बन्द गर्छु भन्ने कुरा भयो है बन्द गर्ने छु भनेर विल भनेर हुँदैन है यो चाहिँ अब फ्युचरको जस्तो लाग्ला तर यसमा फ्युचर हुँदैन यो चाहिँ इमिडिएटली बन्द गर्ने भनेर भयो है इट्स कोल्ड इन हियर ओके आई क्लोज द विन्डो नेक्स्ट He says, I have been preparing for the test. यसलाई केमा लानु पर्यो इनडाइरेक्ट स्पिचमा लानु पर्यो लेट्स सी he says भनेर छ है हामीले पहिला यसको चाहिँ रिपोर्टेड स्पिचको ग्रामेटिकल रुलको भिडियोमा पढेका छौं जब says भनेर आउँछ तब टेन्स चेन्ज नगर्ने है जुन टेन्समा छ त्यही नै टेन्समा लेख्ने सब्जेक्ट चेन्ज गर्ने बट टेन्स चेन्ज नगर्ने he says he has been preparing for the test he says he has been preparing for the test okay Raju has painted the wall so यसलाई प्यासिभमा लग्नु पर्यो Raju had painted the wall भनेर छ है अब यसमा the wall लाई हामीले अगाडि ल्याउनु पर्यो किनकि यो त अब्जेक्ट हो अब्जेक्टलाई हामीले प्यासिभमा सब्जेक्टमा लग्छौं नि त सो the wall had छ had अब had been painted हुन्छ the wall had been painted अब by लेख्नु पर्छ कि पर्दैन by plus agent यहाँ पर्छ किनकि राजु भनेर छ राजु भनेको एउटा चाहिँ डिस्टिंक्ट नाम हो एउटा चाहिँ चिन्ने नाम हो सिग्निफिकेन्ट नाउन हो नि त सिग्निफिकेन्ट सब्जेक्ट हो नि त that's why यहाँ चाहिँ लेख्नु पर्छ so the wall has been painted by राजु भनेर यसरी ठीक छ यसमा केही समस्या छ एकचोटी हेर्नुस् है तपाईले स्क्रिनशट पनि लिन सक्नुहुन्छ कपीमा पनि लेख्न सक्नुहुन्छ है पज गरेर ओके नेक्स्ट 2075 को प्रोभिन्स 4 मा सोधेको क्वेशन हामी गर्छौं अब प्रोभिन्स 4 मा सोधेको क्वेशन गरौँ डु नट वरी भनेर छ अब क्वेशन ट्याग हामीले सप्लाई गर्नु पर्यो डु नट वरी डोन्ट वरी भनेर छ भनेको नेगेटिभ स्टेटमेन्ट भयो नेगेटिभ स्टेटमेन्टको पोजिटिभ ट्याग प्लस हाम्रो चाहिँ इम्पेरेटिभ सेन्टेन्समा के त भन्दाखेरि जहिले पनि विल नै आउँछ सो डोन्ट वरी विल यु भनेर भयो डोन्ट वरी विल यु ठीक छ ओके सोनी इज राइटिङ अ लेटर चेन्ज इन्टु इन्टरोगेटिभ भनेको छ क्वेसनमा चेन्ज गर्नु पर्यो यस नो क्वेसनमा चेन्ज गर्नु पर्यो सोनी इज राइटिङ अ लेटर भयो सो इज सोनी राइटिङ अ लेटर है इन्टरोगेटिभ भनेको क्वेसन इन्टरोगेट गर्ने भनेर भन्छ नि क्वेसन सोध्ने भनेर भनेको इज सोनी राइटिङ अ लेटर
He has been living in this house for 1 year. अब हाउ लङ कति लामो समय भनेर सोधेको छ। यसको लागि अब अघि पनि भनेको छु जुन चाहिँ एन्सर हो त्यसलाई चाहिँ नलेख्ने, त्यसलाई फर्स्टमै इलिमिनेट गरिहाल्ने। त्यसपछि सुरुमा अब कस्तो टाइपको क्वेसन भनेको छ, हाउ लङ लेख्ने, बाँकीलाई केमा लेख्ने त यस नो क्वेसनको फर्ममा लेख्ने। ह्याज बिन लिभिङ छ, ह्याज अगाडि आउँछ। हाउ लङ ह्याज ही बिन living in this house, in this house भनेर भयो। How long has he been living in this house? How long has he been living in this house? Please don't make so much noise. I ... work भनेर छ। Please धेरै हल्ला नगर, म काम गरिराखेको छु। जस्तै मैले अहिले तपाईहरुलाई पढाइराखेको छु, कोहीले चाहिँ बाहिरबाट मलाई बोलायो भनेदेखि मैले के चाहिँ भन्छु त भन्दाखेरि ए हल्ला नगर है, म अहिले पढाइराखेको छु भनेर भन्छु नि त, पढाइराखेको छु। द्याट इज मैले चाहिँ कन्टिन्युअस फर्ममा भन्छु हो। यो प्रेजेन्ट टेन्समा छ, यसलाई प्रेजेन्ट कन्टिन्युअसमा लेख्नुपर्छ। प्लिज डोन्ट मेक सो मच नोइज, आई एम वर्किङ, आई एम वर्किङ भनेर भयो। प्लिज डोन्ट मेक सो मच नोइज, आई एम वर्किङ। अमृता सेड टु मी प्लिज हेल्प मी भनेर छ। यो चाहिँ के त इम्पेरेटिभ सेन्टेन्स हो। इम्पेरेटिभ सेन्टेन्स सबैभन्दा सजिलो छ हैन। ओके हेरौँ है त। अमृता सेड टु मी प्लिज भनेर छ। यो प्लिजलाई मैले अगाडि ल्याएर राख्छु, रिक्वेस्टेड भनेर हुन्छ है। सो अमृता रिक्वेस्टेड मी, अमृता रिक्वेस्टेड मी टु हेल्प हर, टु हेल्प हर। हाम्रो इम्पेरेटिभ सेन्टेन्समा टु राख्ने, बाँकी जस्ताको तस्तै लेख्ने। सब्जेक्ट चेन्ज गर्नुपर्छ भने सब्जेक्ट लेख्ने, बट टेन्सहरू चेन्ज नगर्ने। टेन्स भनेको यसमा चेन्ज नै हुँदैन है, सबै वर्ब वानमै हुन्छ, यसको केही पनि चेन्ज हुँदैन। अमृता रिक्वेस्टेड मी टु हेल्प हर भयो। मी को अमृता भनेको सी, द्याट्स वाइ हरमा चेन्ज भयो। नेक्स्ट, डिड सी हेल्प यु भनेर छ भनेपछि अब युलाई अगाडि ल्याउनु पर्यो। प्यासिभमा लग्दाखेरि यु भनेको यहाँ अब्जेक्ट छ। अब यो कुन टेन्समा छ त, डिड पास्ट टेन्समा छ भनेपछि अगाडि वेयर यु भनेर सुरु हुने भयो। वेयर यु हेल्प्ड बाई हर, वेयर यु हेल्प्ड बाई हर भनेर हुने भयो। वेयर यु हेल्प्ड बाई हर। ओके नेक्स्ट, प्रोभिन्स नम्बर 5 को क्वेसन हेरौँ है। ल यो बुझ्नु भयो नि माथिको तपाईहरुले, हेर्नुस् है एकचोटि फेरि हेर्नुस्। सर बुझ्नु भएको छैन भने यु क्यान कमेन्ट डाउन है, आई विल रिप्लाई एन्ड गेट ब्याक टु यु। ओके, यु वर्क इन अ ब्याङ्क, यसमा क्वेसन ट्याग हामीले सप्लाई गर्नु पर्यो। यु वर्क इन अ ब्याङ्क पोजिटिभ स्टेटमेन्ट छ, नेगेटिभ ट्याग लेख्नु पर्यो। अब नेगेटिभ ट्याग लेख्दाखेरि यहाँ वर्क छ, भर्ब वान छ भनेपछि डोन्ट आउँछ। यु वर्क इन अ ब्याङ्क, डोन्ट यु भनेर भयो। यु वर्क इन अ ब्याङ्क, डोन्ट यु भनेर भयो। बी, ही ... वर्क देयर फर 3 months नाउ, पुट द वर्ब इन करेक्ट टेन्स। अब हामीले यहाँको वर्बलाई करेक्ट टेन्समा लेख्नु पर्यो। ही वर्क देयर फर 3 months नाउ, त्यहाँ उसले काम गरेको 3 महिना भयो हैन। अब यहाँ ही हैज बीन वर्किङ देयर है, यहाँ चाहिँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस लाग्छ। ही हैज बीन वर्किङ देयर, वर्किङ देयर फर 3 months नाउ। अब यहाँनेरि कुन बेला प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस लगाउने त है। यहाँ टाइम ड्युरेसन दिएको छ र पास्टदेखि केही काम हुँदैछ, अहिले पनि त्यो काम भइरहेको छ भनेदेखि हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस लगाउन सक्छौँ। फर अनि सिन्स भनेर आयो भनेदेखि हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस लगाउँछौँ। तर त्यतिले मात्रै पुग्दैन कि हामीले त्यसलाई बुझ्नु पनि पर्छ। यो चाहिँ पहिलेदेखि भएको छ, अहिले पनि भइराखेको छ। अब तीन महिनादेखि, अब 3 महिना अगाडिदेखि अहिलेसम्म पनि उसले काम त गरिराखेको छ नि त हो। द्याट्स वाइ ही हैज बीन वर्किङ देयर फर 3 months नाउ भनेर भयो। दे विल बी वर्किङ हार्ड इज नो क्वेसन, दे विल बी वर्किङ हार्ड।
अब विललाई अगाडि ल्याउने अरू सार्ने हैन सजिलो छ विल दे बी वर्किङ हार्ड विल दे बी वर्किङ हार्ड सक्यो है सजिलो छ नेक्स्ट सी कम्स फ्रम मड्रिड वेयर चेन्ज इन्टु वेयर क्वेसन भनेर भनेको छ जुन चाहिँ एन्सर हो त्यसलाई हामीले क्रस गरिहाल्ने अर्को सुरुमा वेयर लेख्ने त्यसपछि के लेख्ने त यस नो क्वेसनमा लेख्ने वेयर डज सी कम फ्रम वेयर डज सी कम फ्रम भनेर भन्यो वेयर डज सी कम फ्रम ओके he said I travel a lot in my job यसलाई इन्डाइरेक्ट स्पिचमा लग्नु पर्यो he said that he travel a lot भनेर छ कुन टेन्समा छ त प्रेजेन्ट टेन्समा छ सिम्पल प्रेजेन्ट टेन्समा छ यो केमा चेन्ज हुन्छ सिम्पल पास्टमा चेन्ज हुन्छ सिम्पल पास्ट भनेपछि verb to लाग्ने भयो he said that he traveled a lot in his job भनेर भयो he traveled a lot in his job भनेर ठीक छ सजिलो छ है सजिलो आउँछ अलिअलि प्र्याक्टिस गर्नुभयो भनेदेखि तपाईँ युज टु हुनुहुन्छ है 6 वटा ग्रामरको क्वेसन जो छ एउटा ठ्याक्कै छुट्टिएछ त्यो पनि गरिहालौँ है त लेट मी राइट द्याट ओके Who was this letter written by? This letter written by भनेर छ यसलाई हामीले केमा त एक्टिभमा चेन्ज गर्नु पर्यो एक्टिभ भोइसमा चेन्ज गर्नु पर्यो Who was this letter written by भनेर छ अब Who wrote this letter भनेर हुन्छ Who wrote this letter भनेर हुन्छ यहाँनेरि बाईको त बाई समवान छ त छैन सिग्निफिकेन्ट छैन द्याट्स वाइ हामीले बाईको अब सब्जेक्ट नै छैन त लेख्नु पर्यो त परेन नि हो Who wrote this letter यहाँ wrote छ है पास्ट टेन्समा छ सिम्पल पास्ट टेन्समा छ द्याट्स वाइ वाज प्लस verb 3 written भनेर आएको छ है यो चाहिँ तपाईँले एनालाइज गर्न सिक्नु पर्यो है यसरी ओके नेक्स्ट अब हामी गर्छौँ 2075 को प्रोभिन्स 6 को पास्ट क्वेसनहरु गर्छौं दिस इजन्ट वर्किङ अब यसलाई करेक्ट ट्याग हामीले सप्लाई गर्नु पर्यो दिस इजन्ट वर्किङ नेगेटिभ स्टेटमेन्ट छ भनेपछि पोजिटिभ ट्याग आउने भयो नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग दिस इजन्ट वर्किङ इज इट दिस इजन्ट वर्किङ इज इट अथवा इज दिस भनेर छ है यहाँ चाहिँ क्वेसनमा दिस भनेर छ दिस इजन्ट वर्किङ इज दिस भनेर भन्नु पर्यो Okay. Helen suddenly remembered that she ... her keys in the car भनेर छ Helen suddenly remembered that she her keys in the car उनले चाहिँ suddenly सम्झिन् के चाहिँ सम्झिन् त उनले आफ्नो कारमा चाबी छोडेकी छिन् भनेर भयो प्रेजेन्टमा भयो है So, she has left. Present perfect मा लेख्नु पर्यो. She has left her keys in the car. Helen suddenly remembered that she has left her keys in the car. He wants a computer for his birthday. अब हामीले what question मा चेन्ज गर्नु पर्यो उसलाई बर्थडे मा के चाहिन्छ त भन्दाखेरि कम्प्युटर चाहिन्छ भनेपछि यो कम्प्युटर भनेको एन्सर भयो हामीले क्वेसनमा त पक्कै लेख्ने भएनौ हैन ओके सो व्हाट त्यसपछि यस नो क्वेसनको फर्ममा लेख्ने वान्ट्स भनेर छ डज प्लस verb 1 व्हाट डज ही वान्ट फर हिज बर्थडे व्हाट डज ही वान्ट फर हिज बर्थडे व्हाट does he want for his birthday भनेर भयो okay dogs chase cats so we have to change this to negative अब chase भनेर छ हैन अब chase भनेको verb 1 हो अब dogs छ plural छ भनेदेखि don't plus verb 1 आउने भयो so dogs don't chase
cats. Dogs don't chase cats. She said, I was walking down the road when I saw the accident. So, यो चाहिँ इन्डाइरेक्ट स्पिचमा लाग्नु पर्यो. She said, I was walking down. So, was walking भनेर छ. ओके हैन. Past continuous छ. Past continuous छ भनेदेखि केमा चेन्ज हुन्छ? Past perfect continuous मा चेन्ज हुन्छ. She said she had been walking down the road when अब I केमा चेन्ज हुन्छ? C मा. When she saw the accident छ. saw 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 भनेपछि verb 2 भयो. C को verb 2 saw भयो भनेपछि सिम्पल पास्ट छ. सिम्पल पास्ट पर्फेक्ट मा चेन्ज हुन्छ भनेपछि के हुन्छ त? had seen हुन्छ. when she had seen the accident. She said she had been walking down the road when she had seen the accident. Okay, yeah. The money was stolen by her husband. यसलाई एक्टिभ भोइसमा लाग्नु पर्यो. अब by her husband छ. by her husband भनेको हाम्रो अब सब्जेक्ट भयो. So her husband was stolen भनेर छ. was stolen कुन बेला आउँछ त? जब हाम्रो एक्टिभ भोइसमा सिम्पल पास्ट हुन्छ भनेपछि स्टोलन भनेको verb 3 भयो. अब verb 2 लेख्नु पर्यो. So her husband stole the money. सजिलो छ है, सजिलो छ. अलिकति प्र्याक्टिस गर्नु पर्यो. Her husband stole the money. ओके ल यति भयो. यु क्यान स्क्रिनसट दिस है, अनि हेर्न सक्नुहुन्छ, तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ. ओके अब हामी नेक्स्ट क्वेसन हेरौँ. 2075 प्रोभिन्स नम्बर 7 को है त. ओके all is well भन्ने कुरा त तपाईँलाई थाहा छँदैछ हैन. सबै कुरा ठिक छ छैन र भनेर सोध्नु पर्यो. सो पोजिटिभ स्टेटमेन्ट छ, नेगेटिभ ट्याग युज गर्नु पर्यो. all is well isn't it? all is well isn't it भनेर छ. ठिक छ. किन त भन्दाखेरि पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग. यहाँ इज छ हैन, हाम्रो चाहिँ एक्जिलरी भर्ब, यसको चाहिँ isn't it भयो. she hasn't arrived home yet भनेर छ. she hasn't arrived home yet. अब यसलाई हामीले एफर्मेटिभ पोजिटिभ सेन्टेन्समा चेन्ज गर्नु पर्यो. she hasn't छ. अब सजिलो छ है. she has arrived home yet भनेर हुन्छ. she has arrived home yet हो त. हेर्नुहोस् है कहाँनिर बिग्रियो त. yet भनेर छ. yet भनेको नेगेटिभमा मात्रै हुन्छ. yet भनेको पोजिटिभमा हुँदैन. yet को पोजिटिभ के हुन्छ? अलरेडी हुन्छ भनेपछि she has already arrived home. she has already arrived home है. यति सानो सानो कुरा हेर्नु पर्छ है. yet भनेको नेगेटिभमा मात्रै हुन्छ र अलरेडी हाम्रो पोजिटिभमा भइहाल्यो. अलरेडी को नेगेटिभ yet हुन्छ. she has already arrived home भनेर भयो. C we studied English for 10 years भनेर छ. अब हामीले अघि माथि पनि हेर्यौं. कुनै पनि काम तपाईले पास्टमा गर्नु भएको छ, पास्टदेखि अहिलेसम्म गर्दै आउनु भएको छ, अहिले चाहिँ सकिएको छैन, यो चाहिँ के त भइरहेको छ, इन प्रोसेस छ भनेपछि कुन टेन्स लगाउने त? प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस फर सेन्स आयो भने भन्ने कुरा छ. सो वी have been studying भयो है. we have been studying English for 10 years. We have been studying English for 10 years भनेर भयो. Next, she cut her finger. She cut her finger भनेर छ. कट छ. कट भनेको कुन टेन्समा हो त? प्रेजेन्टमा पनि कट हुन्छ, वर्ब 2 पनि कट हुन्छ, वर्ब 3 पनि कट हुन्छ. अब कुन टेन्समा छ त? हैन, प्रेजेन्ट टेन्स हो कि पास्ट टेन्स हो कि कुन टेन्स हो त?
सजिलो छ है। अब प्रेजेन्ट टेन्स भएको भए त सी कट्स भनेर हुन्थ्यो, किनकि सीसँग वर्ब 5 लाग्छ होइन। वर्ब 3 पनि कट नै हो, तर वर्ब 3 सँग ह्याज, ह्याभ, ह्याड आउँछ, त्यो पनि छैन। भनेपछि यहाँ चाहिँ कट भनेको वर्ब 2 हो भनेर बुझ्नु पर्यो। सी कट हर फिङ्गर भनेपछि अब कट वर्ब 2 छ, सिम्पल पास्ट छ भनेदेखि अब के हुन्छ त, डिड भनेर अगाडि आउँछ नि यस नो क्वेसनमा, डिड प्लस वर्ब 1। डिड सी कट हर फिङ्गर, डिड सी कट हर फिङ्गर भनेर भयो है, डिड सी कट हर फिङ्गर भनेर भयो। नेक्स्ट, नोबडी इन्भाइटेड मी टु द पार्टी, कसैले पनि मलाई पार्टीमा बोलाएन होइन, सो स्याड होइन। ओके, यसलाई प्यासिभमा चेन्ज गर्नु पर्यो। सो इन्भाइटेड मी भनेर छ, मी म भनेको चाहिँ यहाँ अब्जेक्ट छ, यसलाई हामीले सब्जेक्टमा ल्याउनु पर्यो। आई इन्भाइटेड छ भनेपछि वाज प्लस वर्ब 3, आई वाज नट इन्भाइटेड, I was not invited to the party by nobody भनेर लेख्नुपर्छ, पर्दैन। अब nobody भनेको को त थाहा नै छैन होइन। भनेपछि यो चाहिँ इन्सिग्निफिकेन्ट भयो, इन्सिग्निफिकेन्ट चिजलाई हामीले लेख्नु परेन, I was not invited to the party। नेक्स्ट, he said to me don't waste your time, he said to me don't waste your time, यसलाई इन्डाइरेक्टमा लगाउनु पर्यो। he told me भनेर लेख्नु भए पनि हुन्छ। don't waste your time भनेको छ he asked me भनेर लेख्नु भए पनि हुन्छ। he asked me not to waste his time भनेर भयो। सरी, डोन्ट वेस्ट, अब यर भनेको छ मलाई भनेको हो नि त, सो वेस्ट माई टाइम भनेर भन्यो है। ओके, ही आस्क्ड मी नट टु वेस्ट माई टाइम। अब हाम्रो इम्पेरेटिभ सेन्टेन्समा नेगेटिभ छ भनेदेखि नट टु लेख्ने, डोन्टलाई हटाउने, अरू जस्ताको तस्तै लेख्ने है, सजिलो छ। नट टु लेख्ने, डोन्टलाई हटाउने, अरू जस्ताको तस्तै लेख्ने, र त्यहाँ सब्जेक्ट त चेन्ज गर्नु पर्यो, कुनै पनि टेन्स त चेन्ज गर्नै परेन। ओके, दिस वाज कतिको, प्रोभिन्स नम्बर 7 को है। सो यसलाई पनि तपाईँले स्क्रिनसट गरेर हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, कपीमा लेख्न सक्नुहुन्छ। ओके, अब हामी जाउँ 2074 को क्वेसनतिर। 2074 को क्वेसन, डोन्ट वेस्ट यर टाइम भनेर छ है। यो त हामीले अघि पनि हेऱ्यौँ है, क्वेसन दोहोरिएको पनि छ है। सो हामीले विचार गर्नुपर्छ, डोन्ट वेस्ट यर टाइम, विल यु, डोन्ट वेस्ट यर टाइम, विल यु भनेर भयो, डोन्ट वेस्ट यर टाइम, विल यु। नेगेटिभ स्टेटमेन्टको पोजिटिभ ट्याग भयो। नोबडी वाज प्रेजेन्ट, यसलाई हामीले एफर्मेटिभ पोजिटिभ सेन्टेन्समा लगाउनु पर्यो। नोबडी वाज प्रेजेन्ट, नोबडीको समबडी भनेर हुन्छ है, समबडी अथवा एभ्रीबडी, तपाईँले दुवै लेख्न सक्नुहुन्छ। यहाँ तपाईँले समबडी वाज प्रेजेन्ट भनेर पनि लेख्न सक्नुहुन्छ, अथवा एभ्रीबडी वाज प्रेजेन्ट भनेर पनि लेख्न सक्नुहुन्छ। बोथ आर करेक्ट। सी, सोना गो आउट बिफोर गोमा एराइभ, सोना गो आउट बिफोर गोमा एराइभ, गोमा आउनुभन्दा अगाडि नै सोना गइसकेको थिइन्, जाने काम उसको कम्प्लिट भइसकेको थियो। प्लस बिफोर सी एराइभ्ड भनेर छ, पास्टमा छ भनेदेखि यहाँ पनि हाम्रो पास्टमै लेख्नु पर्यो, पास्ट पर्फेक्टमा लेख्नु पर्यो। सोना ह्याड गन आउट, सोना ह्याड गन आउट बिफोर गोमा एराइभ्ड, बिफोर गोमा एराइभ्ड भनेर भयो। नेक्स्ट, Shiva asked me, how long have you been waiting for me? How long have you been waiting for me? भनेर छ। So, Shiva asked me, how long I had been waiting for him. How long I had been waiting for him भनेर है। माथि कुन टेन्समा छ त, have been प्लस verb 4
प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस पास्ट पर्फेक्ट कन्टिन्युअसमा चेन्ज हुने भयो शिव आस्क्ड मी हाउ लङ ही हेज बिन वेटिङ फर हिम भनेर भयो यु हेभ टु गो स्कुल डेली भनेर छ अब हाउ अफनको क्वेसनमा चेन्ज गर्नु पर्यो भनेदेखि यो डेली चाहिँ हामीले लेख्नु परेन हाम्रो क्वेसनमा फर्स्टमा के लेख्ने त मैले अघि पनि तपाईँलाई सिकाएको छु हाउ अफन लेख्ने बाँकीलाई हामीले यस नो क्वेसनमा लाने ह्याभ छ भनेपछि अगाडि ह्याभ यु भनेर होइन कि यो चाहिँ डु भनेर लेख्नु पर्यो सिम्पल प्रेजेन्ट टेन्समा छ नि त हाउ लङ how often do you have to go to school? How often do you have to go to school? Next, did they complete the project work? Did they complete the project work? छ अब did complete छ भनेपछि केमा छ त सिम्पल पास्टमा छ भनेपछि अगाडि was भनेर लेख्नु पर्यो यो धेरैचोटि दोहोरिएको छ है सिम्पल पास्टको क्वेसनलाई चाहिँ प्यासिभमा लाने विचार गर्नु है त द प्रोजेक्ट भनेर छ सो वाज द प्रोजेक्ट वर्क completed by them was the project work completed by them okay next nobody left him a tip so यो चाहिँ 2074 को क्वेसन छ nobody left him a tip उसलाई कसैले टिप दिएनन् कसैले टिप छोडेनन् भनेर भयो भनेको कुन कस्तो टाइपको सेन्टेन्स हो त नेगेटिभ सेन्टेन्स हो नेगेटिभ सेन्टेन्सको पोजिटिभ ट्याग हुन्छ nobody left him a tip did they भनेर भयो है सो लेफ्ट भनेको verb to छ नि त That's why nobody left him a tip did they did भनेको हाम्रो past को भयो Jimmy has something to tell you नेगेटिभमा लगाउनु पर्यो Jimmy has something to tell you जिमीलाई चाहिँ केही कुरा भन्नु छ तिमीलाई भनेर भयो समथिङ को तपाईले एनीथिङ भनेर अथवा नथिङ भनेर भन्न सक्नुहुन्छ Jimmy has यसलाई दुई तरिकाबाट लेख्न सकिन्छ है जिमी हैज नथिङ टु टेल यु जिमीले तिमीलाई केही पनि भन्नु छैन भन्ने कुरा भयो एउटा अर्को भनेको के त भन्दाखेरि जिमी does not have anything to tell you Jimmy does not have anything to tell you है दुईटा हामीले यसरी गर्न सक्छौं नेक्स्ट The timber was 6 feet long How long भनेर सोधेको छ कतिको लामो त 6 फिट लामो भनेपछि यसलाई हामीले क्वेशनमा लेख्नु पर्यो त परेन भनेपछि How long was the timber भनेर How long was the timber? How long भयो त्यसपछि yes no क्वेशनमा राख्ने है How long पछि yes no क्वेशनमा राख्ने Was the timber भनेर छ नि हो त्यसलाई क्वेशनमा राख्ने Okay next The measles has broken out in the village So the schools and offices closed down for a week भनेर छ Measles has broken out in the village So फर्स्टमा एकचोटि हेरौँ है त फर्स्टमा कुन टेन्समा दिएको छ त has broken has plus verb 3 प्रेजेन्ट पर्फेक्टमा छ भर्खरै है प्रेजेन्ट पर्फेक्ट